वेलकम टु अनदर एपिसोड अफ कफ एन्ड स्टफ। आज चाहिँ हामी कुरा गर्दैछौँ लोकसेवाको समग्र विषयका बारेमा। र यो विषयमा मभन्दा धेरै जानकार र यही क्षेत्रमा सक्रिय व्यक्तिहरू र यही क्षेत्रमा सक्रिय हुन चाहने आदरणीय दाई दिदीहरू पनि यस पोडकास्टमा सहभागी हुनुहुन्छ। र दाई दिदीहरूलाई चाहिँ पालो पालो आफ्नो इन्ट्रोडक्सन दिनु आग्रह गर्दछु। सबैजनालाई नमस्कार। मेरो नाम भरत खनाल। मेरो घर चाहिँ अछाम। मेरो शैक्षिक ब्याकग्राउन्ड भनेको मैले नेपाल ल क्याम्पसबाट 5 वर्ष बिएलएलबी कोर्स गरेको छु र राजनीति शास्त्र र इतिहासमा एमए गरेको छु। हाल म नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत शाखा अधिकृतको रूपमा कार्यरत छु 2071 सालदेखि। थ्याङ्क यू। सबैलाई नमस्कार। मेरो नाम सुषमा गिरी। भरत दाइको जस्तै मैले पनि नेपाल ल क्याम्पसबाट बिएलएलबी सकेको अनि मास्टर्स मैले डेभलपमेन्ट स्टडिजमा पूर्वाञ्चल युनिभर्सिटीबाट गरेको र हाल उच्च अदालत पाटनमा शाखा अधिकृतको रूपमा कार्यरत छु। हस्, थ्याङ्क यू। नमस्ते, मेरो नाम दिपेश खनाल। मेरो स्थायी घर चाहिँ दाङदेखुरी जिल्ला। हाल म कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा शाखा अधिकृतको रूपमा कार्यरत छु। मैले बिएएलएलबी नेपाल ल क्याम्पसबाट उत्तीर्ण गरेको हो। थ्याङ्क यू। नमस्ते, मेरो नाम अतुत बराल। म पनि अन्य दाइ दिदीहरू जस्तै नेपाल ल क्याम्पसको ग्रेजुएट हुँ र मैले 2019मा ग्रेजुएसन कम्प्लिट गरेको थिएँ। त्यसपछि आई वाज प्रिपेयरिङ फर लोकसेवा, तर कोरोना भाइरसको सङ्क्रमण पछि भएको लकडाउनले गर्दाखेरि अहिले त्यो स्थगित भएको गर्दाखेरि प्रिपेयरिङ फर लोकसेवा बेसिकली। थ्याङ्क यू। हामीलाई सबैलाई लोकसेवाको बारेमा के हदसम्म जानकारी छ, तर लोकसेवा बाहिर हामीले लोकसेवा दिएर भित्र जाने विषय सम्बन्धमा बाहिर हामीले एउटा सोचाइ राख्छौँ भने भित्र गएपछि फरक हुन सक्छ भन्ने मलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा लाग्छ। र यस विषयमा चाहिँ मेरो जिज्ञासा पनि र अध्यय दाइको जिज्ञासा पनि रहेको छ। र सुरुमा चाहिँ अध्यय दाइलाई म के सोध्छु भन्दाखेरि अध्यय दाइको लागि चाहिँ लोकसेवा पर्सनली सेवाको बारेमा अध्यय दाइको आफ्नो विचार। सो म अब एस्पिरेन्ट भएको कारणले गर्दाखेरि आई भ्यू लोकसेवा चाहिँ एकदम आइडियलिस्ट तरिकाले होइन। आई फिल द्याट दे आर लोकसेवक भन्ने बित्तिकै मलाई चाहिँ के दिमागमा आउँछ भन्दाखेरि दे सर्भ द पिपल, दे आर पब्लिक सर्भेन्ट। अनि त्यसपछि दे गेट अ लट अफ रेस्पेक्ट। विदाउट देम द गभर्मेन्ट वुड नट रन। प्लस अब मैले यो दौरानमा पढेको कुरा सबै समेटेर भन्नु पर्दाखेरि आई फिल द्याट लोकसेवामा संलग्न व्यक्तिहरू चाहिँ पब्लिक हिरो। मेरो पर्सेप्सन अहिले यस्तो छ। अब लोकसेवामा आबद्ध हुनुभएको दाइ दिदीहरूले के भन्नुहुन्छ? लेट्स हियर फ्रम देम। ब्युरोक्रेसी भनेको चाहिँ सरकारको स्थायी अङ्ग हो होइन। अब पोलिटिसियन्स दे कम एन्ड दे गो। सरकारलाई र देशलाई चलाइराख्ने र जनताका दैनिक आवश्यकताका कुराहरूमा पूर्ति गर्ने र देश र जनतालाई रन गर्न चाहिने स्थायी संयन्त्र भनेको नै जुन हामी ब्युरोक्रेसी निजामती सेवा काम गर्ने कर्मचारीहरू नै लोकसेवाका कर्मचारी अथवा चाहिँ ब्युरोक्रेट्स भनेर बुझिन्छ। हामीले बुझ्ने भनेको चाहिँ लोकसेवा आयोगबाट पास गरेर आएका लोकसेवाका कर्मचारीहरू हुन् भने विभिन्न संस्थान अर्ध सरकारी काम गर्न आउने राष्ट्रिय सेवा कर्मचारी उनीहरू नियम र स्थायी सरकारमा काम गर्ने कर्मचारीहरू नै लोकसेवाका कर्मचारीहरू हुन्। र सरकारका दैनिक आवश्यकताहरू जनताका माझ पुर्याउने र जनताका आवश्यकता पुरा गर्ने कर्मचारीहरू नै लोकसेवाका कर्मचारीहरू हुन् होइन। अनि यसमा के हुन्छ भने यो फिक्स टेनर हुन्छ। धेरै जस्तो देशहरूमा चाहिँ के पनि गरे हुन्छ भने आर्मी लगायत अन्य सेवाहरूलाई पनि निजामती सेवा अन्तर्गत राख्ने गरिएको छ भने हाम्रोमा चाहिँ निजामती सेवा र सेक्युरिटी फोर्सेसहरूलाई र अन्य जस्तै संस्थानहरूका कर्मचारीहरूलाई चाहिँ छुट्याएर हेर्ने गरिएको छ। पहिला यति नै भने मैले भन्नुपर्दा चाहिँ मलाई ठ्याक्क लोकसेवा भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ के आउँछ भन्दा सरकारको 3टा अङ्ग, न्यायपालिका, कार्यपालिका अनि व्यवस्थापिकामा चाहिँ एक्जिक्युटिभ। कार्यपालिका चाहिँ त्यो ठ्याक्क दिमागमा आउँदाखेरि चाहिँ मेन ब्युरोक्रेसी चाहिँ एक्जिक्युटिभ नट दो इक्विभ्यालेन्ट तर समहाउ इक्विभ्यालेन्ट टु ब्युरोक्रेसीको त्यो कर्मचारीहरू जस्तो लाग्छ मलाई। ठ्याक्कै हुन्छ नि, ठ्याक्कै डे टु डे फङ्सनिङ गर्ने। त्यहाँबाट अघि भरत दाले भने जस्तो चाहिँ जनताको के चाहिँ छ निड्स एन्ड सर्भिस चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ जो कर्मठ भएर बसेको हुन्छ अगाडि ऊ चाहिँ अब जाने एउटा माध्यम हो। लोकसेवा चाहिँ त्यसरी सेवा जनतालाई सेवा दिनको लागि जाने एउटा माध्यम हो। त्यसको त्यो त्यहाँको परीक्षा पास गरेर अनि त्यस पछाडि चाहिँ जान पाउँछ भने लोकसेवा चाहिँ एउटा माध्यम भयो। अनि त्यसबाट जाने मान्छेहरूले चाहिँ त्यही हो, सेवा दिन्छ। त्यही मेन चाहिँ अब जनताको चाहिँ जति पनि
निड्सहरू हुन्छ, जति पनि सरकारले अल्टिमेट गार्जियनको रूपमा जे पनि गर्छु भन्छ त्यसको ठ्याक्क कार्यान्वयन चाहिँ कसले गर्छ भन्दाखेरि त्यही हो, लोकसेवाबाट पास गरेर आएको कर्मचारीले गर्छ। अनि अघि अद्वैतले भनेको जस्तै समहाउ एकदम अब एकदम जिम्मेवारी भएको, त्यहाँबाट प्रेस्टिज भएको, आइडियलिस्टिक भनेर भनेको थियो होइन, त्यो पनि कता न कता चाहिँ हो जस्तो लाग्छ। किन भन्दाखेरि एउटा खाले जिम्मेवारी वहन गरेर भित्र छिरेको हुन्छ नि त। अनि त्यही हो, अब जिम्मेवारी लिएर अनि त्यस पछाडि लोकसेवाको परीक्षा अघि दादाले भने जस्तै अब संस्थानदेखि लिएर सिक्युरिटी फोर्सेस, पुलिस, आर्मी सबै लगायत जो जनताको लागि चाहिँ जनताको सेवा गर्नको लागि आएको हुन् भन्ने चाहिँ मेरो विचार हो। मलाई चाहिँ के लाग्छ भने ब्युरोक्रेसी भनेको चाहिँ अब लेम्यान टर्म्समा चाहिँ दे आर नन इलेक्टेड पिपल इन गभर्मेन्ट होइन, एउटा स्थायी सरकारको रूपमा दे रिप्रेजेन्ट, अनि एउटा सरकारलाई पनि स्केलेटन प्रदान गर्ने, एउटा फ्रेमवर्क प्रदान गर्ने, त्यसपछि राज्यका पोलिसिसहरूलाई फर्दरेन्स गर्ने एउटा चाहिँ एउटा समूह चाहिँ ब्युरोक्रेसी हो अथवा लोकसेवा मार्फतबाट गएका कर्मचारी हुन् भन्ने ठान्छु म। र यो लोकसेवा भन्दाखेरि चाहिँ हाम्रो दिमागमा विशेष गरी कस्तो आउँछ भने हाम्रो सोसाइटीमा लाइक इट्स 10 to 5 चाहिँ एकदमै नोबल जागिर हो भन्ने हिसाबले पनि लिन्छन् धेरै चाहिँ। अब लोकसेवाका एस्पिरेन्टहरूले पनि इट्स अ नोबल जब अनि 10 to 5 को जब भनेर चाहिँ हामी लिन्छौँ होइन, एउटा स्टेबिलिटीको रूपमा लिन्छौँ। तर त्योभन्दा पनि इट्स मोर लाइक एउटा जागिरको रूपमा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई। इट्स लाइक सर्भिस टु योर नेसन, जति टाइम तपाईँले व्यतीत गर्नुहुन्छ इट्स नामै लोकसेवा छ होइन, त्यही भएर इट्स सर्भिस ओरिएन्टेड प्रोफेसन भन्छु म। इट्स नट एउटा फकत जागिर चाहिँ सम्झिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर जो चाहिँ यहाँ जागिर खाने भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ आई विल डिस्करेज देम होइन, जागिर चाहिँ खाने ठाउँ होइन, इट्स सर्भिस डेलिभरी गर्ने ठाउँ हो। र स्टेबिलिटी भन्ने कुरा जुन छ लोकसेवामा यो पनि एउटा मिथै जस्तो लाग्छ मलाई। सो यदि स्टेबिलिटीको लागि आउने हो भने चाहिँ इट्स नट अ गुड प्लेटफर्म अथवा ठाउँ। सो इट्स मोर लाइक सर्भिस देन जब। अब यो निजामती सेवा मार्फत देशको सेवा गर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ यो तपाईँहरूको विचारमा चाहिँ स्नातक सकिने बेलासम्म एउटा माइन्ड मेकअप भइसक्या हुन्छ कि हुँदैन? जस्तै अब यो म चाहिँ देशकै सेवा गर्छु भनेर मान्छेले सकेका हुने हो कि समय परिस्थिति अनुसार चाहिँ त्यो विकसित हुँदै गएर म चाहिँ देशको सेवामा लाग्छु भन्ने चाहिँ मान्छेलाई लाग्ने हो कि? एउटा प्रश्न त्यो भयो। अनि अर्को चाहिँ त्यो प्रश्नले चाहिँ पछि तयारी गर्दाखेरि चाहिँ तयारीमा चाहिँ कतिको मेहनत गर्नुपर्छ भन्ने पनि यसो सुनाउनुहोस् दाइ दिदीहरू। जब +2 पास गरिसकेपछि ब्याचलर अध्ययनको सन्दर्भमा मैले भविष्यमा के गर्ने, वेयर डु आई वान्ट टु गो, जस्तै ल पढिसकेपछि प्राइभेट वकिल भएर काम गर्ने कि निजामती सेवामा आउने कि अथवा चाहिँ अन्य सेक्टरमा जाने भन्ने कुरा चाहिँ पहिला चाहिँ आफैले एकदम माइन्ड मेकअप आफूले एकदम क्लियर हुनु पर्यो, वेयर डु आई वान्ट टु गो होइन। अनि आफूले कहाँ जाने भन्ने क्लियर भइसकेपछि अनि बल्ल त्यो सेक्टर त्यो सर्भिसतिर अनि मान्छेको माया लाग्छ र अनि फुल्ली कमिटेड हुन्छ। फर इक्जाम्पल somebody wants to become a फुटबलर हुन चाहने मान्छेले त त्यो फुटबललाई लभ गर्नु पर्यो, त्यसपछि उसले प्र्याक्टिसकादेखि लिएर उसले त्यसैमा भिज्नु पर्यो। कसैलाई म्युजिक असाध्यै मन पर्ला, त्यो म्युजिकको मान्छे जसरी डुब्छ नि त्यसै गरी मान्छेले आफूले कुन क्षेत्रमा जाने हो त्यो सेक्टरमा त्यसरी भेज्नु पर्यो, त्यो सेक्टरमा त्यसरी डुब्नु पर्यो। जस्तै अब +2 पछि जब ब्याचलरको अध्ययन गरिन्छ त्यसपछि जब म निजामती सेवामा जाने हो भनिसकेपछि तयारीको सन्दर्भमा पनि केही सिलेबसले केही कुराहरू चाहिँ कभर गरेको छ, तर हाम्रा सिलेबसहरू स्टिल ट्रेडिसनल टाइपका छन्। पछि गएर सर्भिसमा के काम गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ इन्कर्पोरेट गर्दैनन्। हाम्रो सिलेबस चाहिँ बेसिकली चाहिँ सिलेक्ट ओरिएन्टेड सिलेक्सन, हामीले कसरी सिलेक्ट गर्ने के गर्ने भन्ने चाहिँ कुराहरूमा अलिकति एकाडेमिक बढी फोकस छ। तथापि निजामती सेवामा के गर्नुपर्ने कस्तो गर्नुपर्ने भन्ने ऐनहरू नियमहरू विभिन्न सन्दर्भमा चाहिँ अध्ययनको सिलसिलामा त्यो गर्नुपर्छ। र जब मान्छेले छिरिसकेपछि
त्यसपछि डिफ्रेन्ट काइन्ड्स अफ ट्रेनिङ, जस्तै स्टार्टिङ ट्रेनिङहरू हुन्छ होइन, जस्तै एडमिनिस्ट्रेसनमा बेसिक एडमिनिस्ट्रेटिभ ट्रेनिङ भन्ने ब्याट पर्ने हुन्छ। त्यस पछाडि विभिन्न ट्रेनिङ, एक्सपिरियन्स, त्यस पछाडि अनुभव वर्ष, मान्छे जब बिस्तारै चाहिँ सेवा 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष हुँदै जाँदाखेरि त्यो सेवाप्रति ल मेरो भविष्य म यसैमा चाहिँ आई वान्ट टु कन्टिन्यू, र यसैमा चाहिँ आई वान्ट टु सर्भ द नेसन, यसैमा चाहिँ माई फ्युचर इज इन दिस, र आई वान्ट टु डु समथिङ फर माई नेसन, र मैले केही न केही जनतालाई सेवा दिनुपर्छ भन्ने जब मान्छेमा फिलिङ आउँछ, यो अल अफ सडन 81 जस्तै लोकसेवा दिनुभन्दा अगाडि लोकसेवा दिने बेलामा 81 विकसित हुने कुरा होइन। इट स्लोली एन्ड ग्रेजुअली इट डेभलप्स एन्ड मान्छे मेच्योर हुँदै गर्दा सर्भिसमा चाहिँ अगाडि जाँदै गर्दाखेरि चाहिँ यो बिस्तारै डेभलप हुने कुरा हो। जस्तो कसैलाई चाहिँ लेटली रियलाइज हुन नै सक्छ होइन कि म लोकसेवा नै दिन्छु, अथवा यो चाहिँ खास इन्डिभिजुअल ऊ हो कि जस्तो लाग्यो मलाई चाहिँ। भन्नाले यति नै, जस्तो +2 पढ्दा पढ्दै मेरो हकमा चाहिँ मैले +2 साइन्समा गरेँ होइन। अब मैले साइन्स पढिरहँदा चाहिँ मैले कहिले पनि यतातिर जस्तो ल नै जोइन गर्छु भन्ने पनि एउटा फिगर आउट गरेको थिइनँ भनौँ न। अनि त्यही भएर त्यति बेला नै करियर अब मैले लोकसेवा नै गर्छु भन्ने चाहिँ फिलिङ्स आएको थिएन। तर कस्तो खाले फिलिङ्स चाहिँ आएको थियो भन्दाखेरि मैले जति बेला सरकारी कार्यालयमा सेवा लिन जाँदाखेरि जति बाधा अड्चन भोग्नु पर्या हुन्छ नि, अनि म चाहिँ त्यो ठाउँमा भएको भइदियो म सक्दो सहज गर्थेँ होला भन्ने एउटा त्यो फ्याक्टरले चाहिँ ड्राइभ गरेको मलाई चाहिँ भनौँ न। मेरो +2 को रिजल्ट बिग्रेर म मार्कसिट करेक्सनको लागि जाँदाखेरि मैले एकदमै दुःख पाएको थिएँ क्या। अनि त्यस्तो चाहिँ भएको हो। अनि अर्को कुरा चाहिँ जस्तो जति बेला आफूले लोकसेवा दिन्छु भनेर सोचिन्छ नि, एउटा डिसिजन त एउटा कुनै न कुनै पोइन्ट अफ टाइममा त बनाइन्छ नि त होइन। त्यो डिसिजन लिइसकेपछि जस्तो +2 मै लिनुपर्छ यो डिसिजन, अथवा ब्याचलरको इनिसियल इयर्समै लिनुपर्छ भन्ने एउटा त्यस्तो युनिभर्सल पोइन्ट चाहिँ छैन मेरो विचारमा। तर जति बेला चाहिँ कसैले डिसिजन लिन्छ कि म लोकसेवा दिन्छु, त्यस पछाडि चाहिँ कन्जुसै नगरिकन दिनुपर्छ जस्तो लाग्छ। जति दिन्छु दिएर ट्राई गरौँ भन्ने तरिकाले चाहिँ दिने होइन होइन। दिइसकेपछि चाहिँ 100% दिने क्या। जस्तो त्यो अब दिन्छु भनिसकेपछि आफ्नो चाहिँ पुरै लगाउनु पर्यो क्या, त्यो डेडिकेसन जुन हुन्छ नि। अनि अघि दादाले भन्छ थियो जस्तो हाम्रो यो क्वेसन चाहिँ सिलेबस चाहिँ सेलेक्सन ओरिएन्टेड छ, त्यो मान्छेलाई धेरै त्यसमा धेरै भिजाउन नसक्ला भन्ने टाइपको गरी होइन। त्यही हो। अब केले चाहिँ पछिसम्म उ गर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अघि न दिपेशले पनि भनेको जस्तो म यहाँ जागिर खान चाहिँ आएको होइन, म सेवा दिन आएको हो। अब सेवा कुन ढङ्गले कसरी चाहिँ सहजीकरण गरेर दिन सक्छु, अथवा कति राम्रो सेवा कसरी चाहिँ दिन सक्छु, कसरी छिटो सेवा दिन सक्छु, यस्तो माइन्ड चाहिँ क्रिएटिभिटीको लागि यस्तो कुरातिर चाहिँ अलिकति दियो भने चाहिँ आफूले चाहिँ एकदम आफूले केही गरिरहेको छु भन्ने फिलिङ्स आउँछ नि त। अनि यसले चाहिँ ड्राइभिङ फ्याक्टर चाहिँ यो हुन्छ क्या पछि काम गर्नको लागि। पढिरहँदाखेरि चाहिँ मैले किन पढिरहेको छु भन्दा म भोलि देशमा सेवा गर्छु भन्ने फ्याक्टरले ड्राइभ गर्यो भने इट विल काउन्ट मोर देन म भोलि जागिर खान्छु भन्ने फ्याक्टरले क्या। मलाई सरकारी जागिर खानु छ भन्ने फ्याक्टर भन्दा पनि म चाहिँ भोलि एउटा कुनै त्यस्तो पदमा पुग्छु जुन पदमा बसेर मैले केही गरेको निर्णयले गर्दाखेरि चाहिँ सर्टेन मासको एउटा मान्छेलाई चाहिँ त्यसले इम्प्याक्ट पार्छ होइन। भनिसकेपछि त मैले मेरो निर्णयले कसैलाई इम्प्याक्ट पार्छ भने चाहिँ मैले राम्रो निर्णय गर्नुपर्छ। त्यो राम्रो निर्णय कसरी हुन्छ भन्दा जति धेरै अध्ययन अनुसन्धान हुन्छ, जति धेरै खोज हुन्छ, त्यसरीले नै राम्रो निर्णय गर्न सहयोग पुर्याउँछ नि त। सो यो तयारीमा पनि त्यस्तो खाले फ्याक्टर राख्यो भने चाहिँ अझ धेरै बुस्टअप गर्छ पढ्नको लागि जस्तो लाग्छ मलाई चाहिँ। यो मलाई चाहिँ कुनै पनि एउटा स्पेसिफिक एजुकेसनल क्वालिफिकेसन अथवा एज लागु हुन्छ निजामती सेवा अथवा लोकसेवामा छिर्नलाई भन्ने मलाई लाग्दैन। तपाईलाई जुन बेला चाहिँ म लोकसेवा एक्जाम दिएर म चाहिँ देशको चाहिँ सर्भिस गर्छु, एउटा कि जुन पोइन्टमा तपाईँलाई चाहिँ लोकसेवा छिर्छु भन्ने लाग्छ, जुन बेला चाहिँ म राष्ट्रका लागि सर्भिस गर्नका लागि जानुपर्छ भन्ने लाग्छ, त्यो बिन्दु नै प्रवेश बिन्दु नै तपाईँको एउटा चाहिँ लोकसेवा छिर्ने चाहिँ एउटा डिसाइसिभ फ्याक्टर हो जस्तो लाग्छ मलाई। र कुनै पनि एज बार अथवा क्वालिफिकेसन एउटा चाहिँ त्यसको चाहिँ मापन गर्ने, लोकसेवा छिर्ने मापन गर्ने चाहिँ त्यो प्यारामिटर चाहिँ नहुन सक्छ जस्तो लाग्छ। र +2 पछि छिर्दा र ब्याचलर पछि छिर्दाखेरि चाहिँ भिन्नताहरू पनि रहन्छन्। जस्तो तपाईँ +2 पछि चाहिँ लोकसेवामा छिर्नुभयो भने एउटा डिसाइसिभ रोल अफ गभर्मेन्टमा तपाईँ नपुग्न सक्नुहुन्छ होइन। एउटा एक्सपर्टिजम पनि नहुन सक्छ तपाईँसँग। जति चाहिँ ब्याचलर पछि तपाईँसँग त्यो सुविधा हुन्छ, ब्याचलर इक्जाम दिएपछि अथवा पास गरेपछि एउटा जिम्मेवार पदमा पुगिन्छ, त्यति चाहिँ +2 पछि नपुगिने भएको हुनाले त्यो पनि एउटा प्यारामिटर हुन सक्छ। तर मैले फेरि पनि दोहोऱ्याएँ, जुन बिन्दुमा तपाईँलाई अथवा +2
शैक्षिक योग्यतापछि तपाईँलाई त्यो आभास हुन्छ कि म लोकसेवा इक्जाम दिएर म चाहिँ राष्ट्रको सेवा गर्नुपर्छ भन्ने जुन बेला लाग्छ त्यो नै तपाईँको डिसाइसिभ फ्याक्टर हो जस्तो लाग्छ मलाई। आई अग्री टु हजुरहरूले भन्नुभएको कुराहरू। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस म चाहिँ लाइक सानैदेखि चाहिँ आई फेल्ट लाइक आई मस्ट असिस्ट द कन्ट्री इन वान वे अर दि अदर। म चाहिँ कुनै न कुनै किसिमले चाहिँ देशको लागि सेवा गर्छु भन्ने मनोसाय थियो मेरो चाहिँ। त्यसपछि गएर पछि बिस्तारै ग्रोथसँगै अब के गर्न सकिन्छ त भन्ने बारेमा पनि सोचिँदै गयो। अनि त्यसपछि अनेस्टली स्पिकिङ लोकसेवा भनेको एउटा यस्तो सेक्टर थियो जुनमा चाहिँ डाइरेक्टली असिस्ट गर्न सकिन्थ्यो कन्ट्रीको गभर्नेन्सलाई, प्लस इट पेड फर वाट यु डिड क्या, त्यसले पनि अट्र्याक्टिङ फ्याक्टर भएको हो मलाई चाहिँ। अनि मेरो केसमा चाहिँ वाट आई फिल इज दिपेश दाइले अघि भन्नुभएको जस्तै एज त हुँदैन, तर पनि सोच्न चाहिँ के सोचमा आएको छ अथवा के सोचेँ मैले भन्दाखेरि इफ आई इन्टर के गरिकन आई सक्सिड इन इन्टरिङ लोकसेवा अहिले निजामती सेवामा प्रवेश गरेँ भने द्याट वुड पे अफ पछि गएर। किन भन्दाखेरि सिन्स आई एम इन माई मिड 20s, अब हुन्छ नि अहिलेको अनुसार 58 इयर्स भएपछि वृत्ति विकास अनि त्यसपछि प्रमोसनको कुराहरू पनि सोचिने भयो। त्यो कारणले गर्दाखेरि अल्दो यो पोइन्टमा गएपछि चाहिँ लोकसेवा जान ठिक हुन्छ भनेर इन्लाइटनमेन्ट पाएको भन्दा पनि जस्ट गो विथ द फ्लो छ मेरो केसमा चाहिँ। इफ आई इन्टर सर्भिस नाउ पछि मलाई राम्रो हुन्छ भन्ने किसिमको स्थिति छ मेरो चाहिँ। अब लोकसेवा दिएर सेवामा प्रवेश गरे पश्चात र प्रवेश गर्नु अगाडिको जीवनमा चाहिँ कतिको भिन्नता हुन्छ? सबै रूपले सामाजिक, व्यक्तिगत, आर्थिकदेखि सबै विषयमा चाहिँ कस्तो कस्तो फरकपन आउँछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको छ? तपाईँलाई के चाहिँ लाग्छ? सुरुमा चाहिँ यो एकदम धेरै अगाडिको जति बेला म एकदम बच्चा थिएँ त्यति बेला मलाई सरकारी जागिर भनेको चाहिँ अरू कुनै जागिर खान नसकेर जाने ठाउँ सरकारी जागिर भन्ने टाइपको हुन्थ्यो होइन। त्यस्तो खाले एउटा त्यति बेला चाहिँ त्यस्तो थट थियो जुन पछि अब हुन त अलिकति सेवामा आउनुभन्दा अगाडि नै यो कन्सेप्ट चेन्ज भइसकेको थियो, तर सेवामा आइसकेपछि चाहिँ यो कन्सेप्ट अझै धेरै मच्योर भएर आयो कि यो खास सरकारी सेवा भनेको चाहिँ यसलाई चाहिँ हामीले जागिरको रूपमा हेर्न हुँदैन रहेछ भन्ने एउटा मेरो व्यक्तिगत धारणा चाहिँ अहिले झन् धेरै मच्योर भएर आएको छ कि यो फिलिङ्स कि यो चाहिँ एउटा जिम्मेवारी वहन गर्ने पद हो न कि जागिर हो होइन, यो भन्ने एउटा पर्सनल ऊ चाहिँ यहाँ आएको छ। अनि जस्तो त्योभन्दा अगाडि पनि अब तिमी कस्तो हुन्छ भन्दाखेरि खास गरेको केही हुँदैन होइन, जस्तो सर्भिसमा आउँदाखेरि एकदम फर्मल्ली पुरै त्यत्रो केही गरेको त हुँदैन, तर कस्तो खाले आफैलाई नै कस्तो एकदम हरेक कुरामा क्या बोल्दा होस्, हिँड्दा होस्, खाँदा होस्, बाहिर मान्छेहरूसँग कुरा गर्दा होस्, त्यो सेवामा भित्र छिरिसकेपछि र सेवामा बाहिर हुँदाखेरिको डिफ्रेन्स चाहिँ आफूले फिल गरिँदो रहेछ क्या। अब पहिला चाहिँ मैले बोल्दाखेरि मलाई खासै के साथीहरूसँग हो हाँसी मजाक भइहाल्छ भन्ने टाइपको थट्स आउँथ्यो नि, अहिले चाहिँ जिस्किँदै पनि संयमता अप्नाउनु पर्छ भन्ने खाले फिलिङ्स आएको छ होइन। एकदम इभन अब त्यो रेस्पोन्स जस्तो 10 to 5 मात्र जागिर हो भन्छ नि त, त्यो बियोन्ड 10 to 5 को टाइममा पनि एकदम एउटा लिमिटेसनमा रहिरहनु पर्छ भन्ने खाले एउटा त्यो लिमिटेसन भन्नाले आफूलाई लिमिट गर्नेवाला लिमिटेसन होइन कि एकदम कम्फोर्टेबली रहनेवाला लिमिटेसन हुन्छ नि, त्यस्तो लिमिटेसनको फिलिङ्स हुन्छ। अनि सोसियल कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मलाई यो सेवामा आइसकेपछि एउटा ग्रेट रियलाइजेसन भएको भने चाहिँ हाम्रो समाजले अहिलेसम्म पनि पैसालाई भन्दा पनि पदलाई चाहिँ सम्मान दिँदो रहेछ भन्ने फिलिङ्स चाहिँ जति बेला मैले नाम निकालेँ होइन त्यस पछाडि चाहिँ मैले फिल गरेँ के। जस्तो हिजोको दिनमा मलाई यहाँ गाउँ समाजमा हेर्ने र आजको दिनमा हेर्ने चाहिँ मैले एकदमै धेरै डिफरेन्स देखेको छु कि। एउटा इक्जाम्पल पनि भनिहाल्छु है, एकचोटि हाम्रो घरमा श्राद्ध थियो कि त्यहाँ अगाडि होइन, त्यति बेला म प्राइभेट ल फर्ममा काम गर्थेँ अनि म बिहान यताउति काम गरिरहेको थिएँ अनि त्यस पछाडि खाना खान मात्र पुगेँ होइन, 9 बजीतिर खाना खाऊँ भने। अनि मैले कस्तो रेस्पोन्स पाएँ त्यति बेला भन्दा हेर छोरी मान्छे भएर भर्खर ढल्केर आछ श्राद्धको दिनमा भनेर भन्ने रेस्पोन्स पाएँ होइन। अनि नाम निस्किसके पछाडि पनि त्यसै गरी अब अर्को वर्ष भयो श्राद्ध आयो नि त, अनि त्यस पछाडि त्यहाँ जाँदाखेरि चाहिँ अनि खाना खाऊँ भने ओहो छोरी अफिस जाने बेला भयो है भन्ने रेस्पोन्स पाएँ के। त्योभन्दा अगाडि पनि म अफिस नै जान्थेँ कि जान चाहिँ, फरक त्यो थियो त्यति बेला मेरो सरकारी जागिर थिएन भनौँ न। अनि सोसल रेपुटेसन पनि एकदमै हुँदो रहेछ भन्ने त्यो फेरि त्यो कमेन्ट गर्ने मान्छे एउटै मान्छे होइसिन्थ्यो क्या, त्यही भएर मलाई एकदमै त्यो भिजिबली त्यो डिफरेन्स फिल गरेँ क्या मैले। अनि फाइनेन्सियलको हिसाबले भन्नुपर्दा चाहिँ अब यसमा अब परराष्ट्र सेवामा के छ त भरत दाले अहिले हामीलाई भनि नै हाल्छ होला।
खास पैसा नै कमाउने हो भने चाहिँ कसैलाई मान्छेलाई एउटा एउटा लाइफमा एउटा एउटा ऊ हुन्छ क्या उद्देश्य हुन्छ कसैलाई एकदम धनी हुन्छु कसैलाई सरकारी सेवामा गर्छु कसैलाई एकदम लग्जरियस लाइफ जिउँछु कसैलाई विदेश जान्छु छुट्टा छुट्टै उद्देश्य हुन्छ क्या मान्छे कसैले म एकदमै धनी हुन्छु अथवा म एकदमै धेरै पैसा कमाउँछु भन्ने हो भने त्यो फ्याक्टर छ भने चाहिँ सायदै सरकारी सेवा चाहिँ राम्रो अप्सन नहुन सक्छ है त्यस्तो मैले फिल गरेको चाहिँ यहाँ चाहिँ अब फेरि यहाँ सरकारी सेवा खाना लाउनलाई केही कमी हुँदैन तर त्यो एकदमै लग्जरियस लाइफ जति प्राइभेट सेक्टरमा हुने मान्छेले जिउँछन् त्यति सायद नै त्यति लग्जरियस लाइफ चाहिँ नहुन पनि सक्छ अहिले मैले आजसम्मको अनुभवमा हेरेँ कि भोलि सिनियर पोजिसनमा हुँदै गइसकेपछि अब जस्तो भोलि अब भनौँ अब भरतदाहरूको सेक्टरमा सचिव लेभल अब मुख्य सचिव भनौँ हाम्रोतिरबाट न्यायाधीश अब प्रधान न्यायाधीश भनौँ न त्यो लेभलमा पुगिसकेको भनेको छुट्टै कहानी हो अहिलेसम्मकोमा हेर्दा जस्तो अहिलेसम्मको अनुभवमा भन्नुपर्दा चाहिँ पैसा चाहिँ होइन इज्जत चाहिँ मजाले कमाइन्छ आर्थिक रूपमा भन्नुपर्दा तर फेरि एट द सेम टाइम के भन्दाखेरि खाना लाउन नै दुःख हुने होइन भने पछाडि त पैसै मात्र ठुलो कुरा होइन नि त जिन्दगीमा फाइनेन्सियली चाहिँ प्राइभेटमा भन्दा गभर्मेन्टमा कम छ अझ स्पेसली अब सबैजना ल ब्याकग्राउन्डको भएको भएर एज अ प्राइभेट लयर काम गर्ने र एज अ गभर्मेन्ट सर्भिस प्रोभाइडरको रूपमा काम गर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ ह्युज अमाउन्टकै डिफ्रेन्स फिल गरेको छु मैले चाहिँ म प्राइभेटमा हुँदा र म सरकारी सेवामा आउँदाखेरि मैले चाहिँ त्यो फाइनेन्सियल ग्याप चाहिँ मैले चाहिँ एकदम धेरै नै ठुलो ग्याप देखेँ भनौँ न तर अन्य कुराले चाहिँ एकदम सजिलै कम्पेन्सेट गर्छ क्या आफूले त्यो एकदम रेस्पोन्सिबिलिटी वहन गर्दाखेरिको त्यो प्राउड फिलिङ्सदेखि लिएर सोसाइटीमा ऊदेखि लिएर पब्लिक रिलेसनदेखि लिएर आफ्नो इन्डिपेन्डेन्ट आइडेन्टिटी हुन्छ यता जागिरमा भने प्राइभेटमा सायद इन्डिपेन्डेन्ट जहिले पनि कसै न कसैको सबअर्डिनेट भइन्छ नि त अथवा कुनै कम्पनीसँग एसोसिएट भइन्छ होइन यता चाहिँ इन्डिपेन्डेन्टली नै ग्रो भइन्छ त्यही भएर यो फाइनेन्सियल ग्याप चाहिँ अन्य अरू कुराबाट चाहिँ कम्पेन्सेट गर्न मिल्ने भएको मिल्छ जस्तो लाग्छ मलाई चाहिँ अनि यही नै हो मैले भन्नुपर्दाखेरि चाहिँ अझै पनि नराम्रो अप्सन चाहिँ होइन जसले पैसा अब एकदमै पैसै मात्र कमाउँछु भन्छ भने चाहिँ सरकारी सेवा राम्रो अप्सन नहुन सक्छ तर फेरि त्यो पैसालाई चाहिँ अन्य कुराले चाहिँ कम्पेन्सेट गर्ने भएर यो सेवा राम्रो छ मेन कुरा चाहिँ आफूले जिम्मेवारी वहन गर्नुको मजा छुट्टै छ यहाँ जस्तो लाग्छ सेवामा प्रवेश गर्नु अगाडि र सेवा प्रवेश गरिसकेपछि पक्कै पनि मान्छेको जीवनमा धेरै फरक हुन्छ होइन सेवामा प्रवेश गर्नुभन्दा अगाडि एउटा टाइपको सोचाइ एउटा आफ्नो एउटा अनुभव र आफ्नो एउटा चाहिँ लक्ष्य हुन्छ भने सेवा प्रवेश गरिसकेपछि एउटा छुट्टै इन्भाइरोमेन्ट छुट्टै वातावरण र एउटा छुट्टै परिवेशमा चाहिँ आफूले चाहिँ आफैलाई ढाल्दै अगाडि बढाउनु पर्ने हुन्छ अघि सुषमाले भन्नुभयो जस्तै के हो भने लाइफ जीवनमा पैसा नै सबै कुरा होइन होइन पैसा चाहिँ विभिन्न तरिकाले पनि कमाउन सकिन्छ व्यापार बिजनेस गर्न सकिन्छ अरू कुराहरू गर्न सकिन्छ हाम्रो नेपालको सरकारी सेवामा छिर्ने भनेको चाहिँ मेरो बेसिक लिभिङ स्ट्यान्डर्ड अफ लाइफ होइन खान बस्न र सामान्य परिवारलाई बच्चाहरूलाई पढाउन सबै कुराहरू चाहिँ बेसिक मिट हुन्छ र मैले सेवा गर्ने हो र आई वान्ट टु मेक सम डिफरेन्स इन द लाइफ्स अफ द पिपल र मैले आफ्नो क्षेत्रबाट केही न केही चाहिँ मान्छेको जीवनमा परिवर्तन ल्याउँछु केही समाजसेवाको कामहरू गर्छौँ त्यस पछाडि आफूले केही निर्णय गरेर दुःख पाइरहेका मान्छेहरूको चाहिँ जीवनमा अलिकति हाँसो आउन सक्छ कि मैले गरेको एउटा सानो इफोर्टबाट चाहिँ लाखौँको हजारौँ लाखौँको चाहिँ लाइफमा डिफरेन्स हुन सक्छ मैले एउटा सानो नीतिगत निर्णयले गर्दा मान्छेको ढिला जस्तै सेवाग्राहीहरूले पाएको ढिला सुस्तीमा चाहिँ केही चेन्जेसहरू आउन सक्छ र मैले गरेको चाहिँ सानो इफोर्टले चाहिँ हजारौँको आँखा जस्तै ओठमा चाहिँ हाँसो आउन सक्छ भन्ने मान्छेले सानो सानो कुराहरूबाट खुसी हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई जीवनमा पैसा मात्रै सबै ठुलो कुरा होइन र मैले यो पनि भनिरहेको छैन कि पैसा चाहिँ चाहिँदै नचाहिने भन्ने कुरा होइन मनी इज अल्सो इम्पोर्टेन्ट यसले चाहिँ आफ्नो जीवन रन गर्नलाई तर हाम्रो मलाई लाग्छ सरकारी सेवामा के छ भने तलबहरू पनि बढिरहेकै हुन्छ 2-3 वर्षमा रिभाइज भएको हुन्छ अनि आफ्टर रिटायरमेन्ट पेन्सन र अन्य फेसिलिटिजहरू पनि हुन्छ जस्तै हाम्रोमा पनि बिस्तारै चाहिँ इन्सुरेन्सका सिस्टमहरू सुरु भइरहेछन् त्यस पछाडि जस्तै सिभिल सर्भिस हस्पिटलमा औषधि उपचार फ्यामिलीको पनि मेडिकल चेकअपका सुविधाहरू आउँदैछन् बिस्तारै चाहिँ अन्य सुविधाहरू पनि थपिँदै गएको कारणले गर्दा पैसाको पछाडि मात्रै भन्दाखेरि पनि आफूले सेवा दिने र बिस्तारै त्यो सेवाको फल चाहिँ आफै प्राप्त हुन्छ भन्ने मोटिभले ड्राइभ हुनुपर्छ जस्तो मलाई लाग्छ यसमा परराष्ट्र सेवाको बारेमा पनि अघि कुरा आएको थियो परराष्ट्र सेवामा के हुन्छ भने जस्तै अन्य सेवा जस्तै सबै सेवामा तलब चाहिँ सबैमा बराबर हो
परराष्ट्र सेवामा चाहिँ आफू देशभित्र काठमाडौँभित्र हुँदाखेरि अथवा नेपालभित्र हुँदाखेरि अन्य सबै सेवा बराबर हो होइन। परराष्ट्रभन्दा बाहिर चाहिँ जस्तै विदेश स्थित विभिन्न नियोगहरू, दूतावासहरू, वाणिज्य दूतावासहरू, त्यसमा पोस्टिङ हुँदाखेरि त्यही अनुसारको आफ्नो जस्तै खान बस्न र अन्य एक्सपेन्सेसहरू चाहिँ धेरै हुने भएको कारणले गर्दा त्यसमा भत्ता चाहिँ एडिसनल हुन्छ। त्यो चाहिँ विदेश बस्दाखेरि मात्रै हो, तर हेडक्वार्टर काठमाडौँ बस्दाखेरि चाहिँ अन्य सबै सेवाको हकको रूपमा बराबर हुन्छ। र बेसिकल्ली सरकारले भत्ताहरू चाहिँ राम्रै दिने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो बेसिक चाहिँ नेसेसिटिजहरू मिट हुन्छ। अब बेसिक नेसेसिटिज मिट भइसके पछाडि आफूले केही सेभिङ गर्न पनि सकिन्छ। त्यसैले चाहिँ परराष्ट्र सेवामा चाहिँ अन्य सेवाको भन्दा पैसा चाहिँ राम्रै हुन्छ भन्ने जुन आम जनमानसमा छ त्यो कुरा सत्य नै हो। र त्यति हाई एक्सेसिभली हाई त हुँदैन। विदेशमा बस्दाखेरि चाहिँ धेरै कुराहरूको खर्च हुन्छ, त्यो खर्च चाहिँ मिट गर्न सकिन्छ। अब सुषमा दिदी र भरत दाइ चाहिँ धेरै नै आइसक्यो। मेरो पनि लगभग त्यही नै हो यो विषयमा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो चाहिँ लाइफमा चाहिँ कस्तो चेन्ज आयो भन्दाखेरि चाहिँ अब आई फिल मोर रेस्पोन्सिबल देन रेस्पेक्टेबल देन अथोरिटेटिभ। यो चाहिँ यो तिनवटा शब्दहरूको चाहिँ यो क्रम मिलाउँदाखेरि चाहिँ मलाई चाहिँ बढी रेस्पोन्सिबल फिल गर्छु, त्यसपछि रेस्पेक्टेबल अनि अथोरिटेटिभ भन्ने लाग्छ। अब सेवामा प्रवेश गरिसकेपछि चाहिँ एकदमै ठुलो ड्रास्टिक चेन्जेस आउँछ भन्ने पनि हुँदैन, तर सर्टेन चेन्जेसहरू चाहिँ देखिन्छ र त्यो स्वाभाविक पनि हो। तपाईँको विशेष गरी साथी सर्कल त्यो परिवेश चाहिँ अलिक छुट्टिन्छ भनौँ न। र अघि दिदी र भरत दाइले भने जस्तो यो निजामती सेवा अथवा लोकसेवा भनेको इट्स नट फर लग्जरी, नट अ लग्जरी प्रोफेसन है। यो भनेको ठिकठाकै पैसाले चाहिँ सर्भिस दिनुपर्छ र लग्जरी खोज्न आउनुहुन्छ त्यसको लागि चाहिँ यो ठाउँ होइन जस्तो लाग्छ मलाई। यो अब हामी फ्रिल्यान्सर भएर पनि काम गर्न सक्दैनौँ, एउटा सेट अफ रुल्स र एथिक्सले चाहिँ बाँधिएका पनि हुन्छौँ। सो म चाहिँ यो निजामती सेवालाई चाहिँ अलिक सिरियसली नै लिन्छु। सो आई फिल मोर रेस्पोन्सिबल देन रेस्पेक्टेबल देन अथोरिटेटिभ यो निजामती सेवामा आइसकेपछि। माथि अघि दाइ र दिदीले भन्नुभएको कुराहरूमा म सहमत। मेरो भनाइ चाहिँ एक नै छोटकरीमै राख्छु म। विथ रेस्पेक्ट टु जुन दाइ दिदीहरूले भन्नुभएको कुरा छ त्यो सन्दर्भमा मलाई एउटा सानो कुरा सोध्न मन लाग्यो। यो छ नि जुन लोकसेवामा अथवा चाहिँ त्यसमा परराष्ट्र मानिलिउँ होइन, सुषमा दिदी दिपेश दाइको केसमा दुर्गममा पोस्टिङ भयो अथवा भरत दाइको केस चाहिँ नेपाली मिसन होइन, जहाँ चाहिँ एउटा भनौँ न अविकसित राष्ट्र हरेक किसिमले चाहिँ क्राइसिस भइरहेको राष्ट्रमा पोस्टिङ भयो भने त्यो सन्दर्भमा वाट डु यु फिल अबाउट इट? अब भरत दाको केसमा त भरत दाले नै आन्सर दिइहाल्छन् होइन। हाम्रो केसमा चाहिँ जस्तो दुर्गममा पोस्टिङ भयो भने चाहिँ सरकारले, मैले यो अघि भन्दै थिएँ, हस्पिटलको कुरा चाहिँ मैले बिर्सिए पनि भरत दाले भनिहाल्छ्यो होइन। 40% डिस्काउन्ट हुन्छ, लाइक नन गजेटेड अफिसरहरूको लागि चाहिँ 50% डिस्काउन्ट हुन्छ सिभिल हस्पिटलमा, आफूलाई अनि बाबा मामुलाई अनि त्यस पछाडि सन्तानलाई, दुईजना लिमिट गरेको छ कि जस्तो लागेको थियो। अनि यो गजेटेड अफिसरको हकमा चाहिँ 40% डिस्काउन्ट हुन्छ सिभिल हस्पिटलमा। त्यसमा मैले सेवा लिन गएको छैन, अब यो कुन हेल्थ रिलेटेड सर्भिसमा हो भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा छैन। जे यस्तो कार्डको सिस्टम छ त्यो कार्ड मैले पनि बनाएको छु होइन। अनि अर्को यो दुर्गममा पोस्टिङ भएको हकमा चाहिँ दुर्गम भत्ता भनेर दिन्छ, तर यो दुर्गम पनि क ख ग घ गरेर 4वटा क्षेत्रमा विभाजन गरेछ होइन नेपाल सरकारले। अनि म्याक्सिमम चाहिँ 15,000 हो, मिनिमम मलाई थाहा भएन, जस 15,000 सम्म पुग्ने गरी दुर्गम भत्ता दिएको हुन्छ। अनि मेरो 2-4 जना साथीहरू दुर्गममा पोस्टिङ भएको हिसाबले पनि मैले के भन्न सक्छु भन्दाखेरि दुर्गममा पोस्टिङ भएको हकमा चाहिँ जस्तो क्वार्टर बस्नलाई सरकारकै हुन्छ। म इन मोस्ट अफ द केसेस है, अब कुनै अपवाद भयो भने त्यसको फेरि जिम्मेवार चाहिँ म हुन्न। जस क्वार्टर हुन्छ अनि कति ठाउँमा चाहिँ खाना बनाइदिने सहयोगीहरू हुनुहुन्छ, अनि त्यो खाना खाने रासनहरू पनि सरकारकै उसबाट जान्छ। अनि त्यस पछाडि त्यही हो, त्यो भइसकेपछि दुर्गममा पोस्टिङ भएको हकमा पनि लगभग बच्छ, धेरै नै पैसा बच्छ। किन भन्दा बस्नलाई जस्तो काठमाडौँमा पोस्टिङ भयो भने त यहाँको अब रेन्टल सर्भिस भनौँ अथवा ट्रान्सपोर्टेसन यताउति गरेर
खर्च भइरहेको हुन्छ नि त। दुर्गममा भएको हकमा चाहिँ अफिस नजिकै क्वार्टर हुन्छ अनि त्यो क्वार्टर भइसकेपछि रेन्टल सर्भिस तिर्नु पर्दैन, अर्को दुर्गम भत्ता पनि थप भएको हुन्छ, प्लस ठाउँ हेरी कतिमा चाहिँ खाना बनाइदिने, रासन दिने यस्तो अफिसहरू हेरी त्यो पनि हुन्छ। त्यही भएर दुर्गममा पनि अब त्यो दुर्गममा पोस्टिङ भयो भन्दैमा त्यति धेरै गाह्रो हुँदैन। अनि त्यहाँबाट फेरि काठमाडौँ आएको केसमा कस्तो हुन्छ भन्दाखेरि कामको हिसाबमा आएको रहेछ नि, ट्राभलिङ अलाउन्सहरू सबै दिएको हुन्छ। त्यही भएर त्यति धेरै गाह्रो हुँदैन। त्यही सुरुमा मैले भनेको जस्तो खाना लाउन कुनै पनि कन्डिसनमा गाह्रो हुँदैन, तर बियोन्ड त्यो लिमिटेसन धेरै बियोन्ड पनि एक्सेसिभली बियोन्ड गएर सोच्न चाहिँ अलिकति कठिनाइ चाहिँ हुनसक्छ। ओके फाइन। जस्तै परराष्ट्र सेवाको हकमा चाहिँ के छ भने परराष्ट्र सेवामा पहिला चाहिँ काठमाडौँमा चाहिँ हाम्रो मन्त्रालय र 2टा विभागहरू थिए र अहिले देश संहितामा गइसकेपछि चाहिँ हाम्रो प्रत्येक प्रदेशमा चाहिँ एउटा अफिसरको दरबन्दी छ होइन। अनि विदेश स्थित हाम्रो 39 वटा मिसनहरू छन्। हाम्रो मैले अघि नै भनिसकेँ तलब हाम्रो सबैको छ, काठमाडौँभित्र र बाहिर हुँदा तलब एउटै हो र विदेश हुँदाखेरि मात्रै भत्ता फरक हुने गर्छ। भत्ता चाहिँ कसरी गरिएको छ भने देशको एक्सपेन्सेस अनुसार, जस्तै न्युयोर्क र फर इक्जाम्पल न्युयोर्क र टोकियो र लन्डनमा जति एक्सपेन्स हुनुहुन्छ त्यति चाहिँ ढाका, इस्लामाबाद र न्यू दिल्लीमा नहुन सक्छ र त्यो देशको चाहिँ एक्सपेन्सेस अनुसार चाहिँ त्यो हाम्रो भत्ताहरू निर्धारण गरेको हुन्छ। र अघि क्वेसनमा भन्न खोजिएको कुरा चाहिँ जस्तै गाह्रो ठाउँमा, जस्तै अन्य निजामती सेवामा चाहिँ दुर्गममा चाहिँ जाँदाखेरि यो चाहिँ हार्ड पोस्टिङ, यो ठाउँमा गइसकेपछि चाहिँ यसमा चाहिँ अलिकति भत्ता जुन थप हुने गर्छ नि। परराष्ट्र सेवामा चाहिँ गाह्रो ठाउँमा चाहिँ त्यस्तो भत्ता चाहिँ छैन होइन, जुन हुनुपर्ने थियो। जस्तै हाम्रो गाह्रो मिडल इस्टका खाडीका देशहरूमा चाहिँ जहाँ चाहिँ श्रमिकहरू अत्यधिक हुन्छन् र त्यसमा चाहिँ विभिन्न वातावरणदेखि लिएर अन्य धेरै समस्याहरू हुने गर्छन्। त्यसमा चाहिँ गाह्रो ठाउँमा चाहिँ एक्सपेन्सेसहरू अलिकति भत्ता चाहिँ बढी हुनुपर्छ जुन भन्ने कुरा छ। परराष्ट्रमा चाहिँ त्यो अनुसार चाहिँ भएको छैन र आगामी दिनमा चाहिँ यो चाहिँ एउटा करेक्सनको पाटो हुनुपर्छ जस्तो मलाई लाग्छ। फर इक्जाम्पल जस्तै खाडीको राष्ट्रहरूमा के हुन्छ भने अत्यधिक वर्कलोड हुन्छ र त्यसमा चाहिँ इन्भाइरोमेन्ट लगायत विभिन्न कारणले गर्दाखेरि चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ भत्ता चाहिँ परराष्ट्रमा कसरी निर्धारण गरेको छ भने सम्बन्धित देशको चाहिँ एक्सपेन्सेस अनुसार त्यसरी गरिएको छ, जुन हार्ड पोस्टिङको अनुसार चाहिँ गरिएको छैन। हार्ड पोस्टिङ जस्तै अन्य निजामती सेवामा दुर्गम जिल्लाहरूलाई हार्ड पोस्टिङ मानिन्छ भने परराष्ट्र सेवामा चाहिँ जहाँ चाहिँ एक्सेसिभ वर्कलोड, इन्भाइरोमेन्टली एकदमै गाह्रो र त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हार्ड पोस्टिङ मान्ने गरेका छौँ। जस्तै म चाहिँ अहिले साउदी अरबको रियादमा कार्यरत छु र हाम्रो परराष्ट्रमा साउदी अरबको रियादलाई चाहिँ सबैभन्दा चाहिँ गाह्रो पोस्टिङ मानिन्छ विभिन्न हिसाबले होइन। त्यसमा चाहिँ जस्तै भत्ता चाहिँ के छ भने यसमा चाहिँ अन्य खाडीको देशको बराबरै छ। यसमा हार्ड पोस्टिङ भनेर चाहिँ छुट्टै भत्ता परराष्ट्रमा छैन। अनि यो अब सेवाको बारेमा समाजमा एउटा धारणा छ नि, अब व्यक्तिगत रूपमा एकदम इज्जत र साथ हेरिन्छ, तर समग्रमा सेवालाई चाहिँ त्यति राम्रो सकारात्मक रूपमा लिँदैन नि। यसबारे चाहिँ समग्रमा तपाईँहरूको विचार केही राख्नु? आम जनमानसमा के छ भने अहिले निजामती सेवा भन्ने बित्तिकै एउटा नकारात्मक धारणा छ, त्यति राम्रोसँग लिइँदैन होइन। कतिपय अवस्थामा त हामीलाई यो निजामती सेवाको ड्रेस लगाएर बाहिर निस्कन नै अप्ठ्यारो हुन्छ। जस्तै गाडीमा चाहिँ चढ्दाखेरि पनि सरकारी लुगा लगाएर हिँड्दाखेरि चाहिँ हामीलाई कतिपय अवस्थामा केही वर्ष अगाडि त्यो लुगाउनु पर्ने अवस्था थियो कि होइन। यो भनेको आम जनमानसमा निजामती सेवाप्रति रहेको नकारात्मक धारणा हो। हामीले त्यो किनभने हामी लेट अस थिङ्क एज अ हामीलाई सेवाग्राहीको रूपमा सोचौँ। हामी कुनै ठाउँमा सेवा लिन जाँदैछौँ, हाम्रो काम कयौँ दिनदेखि हुँदैन, हामीलाई भोलि आइजानु पर्सि आउनु भनेर चाहिँ भन्नुहुन्छ। त्यस पछाडि रिक्वायर्ड डकुमेन्ट्सहरू के हो त्यो पनि प्रपरली भनिदिनुहुन्न। त्यसपछि विभिन्न ढिलासुस्तीका कारणले गर्दा आम जनमानसमा परेको नकारात्मक धारणाले गर्दाखेरि चाहिँ यो यस्तो भएको एउटा कुरा यो हो भने, अर्को कुरा के हो भने युज अफ सोसल मिडिया, टेक्नोलोजी र विभिन्न प्राइभेट सेक्टर्समा भएका सेवाग्राहीका विभिन्न चाहिँ जुन मिटहरू हुन्छ। फर इक्जाम्पल हामी सेवा लिन नबिल ब्याङ्कमा जाउँ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाउँ फर इक्जाम्पल होइन, अब अथवा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जाउँ, नेपाल ब्याङ्क लिमिटेडमा जाउँ,
सेवाको जुन स्तरको फरक देखिन्छ नि, र पछिल्लो समयमा त चेन्ज पनि भइरहेछ, मैले जेनरलाइज गर्न खोजेको होइन। र जुन निजामती सेवाभित्रैबाट जुन ढिलासुस्ती हुने, टाइममा अफिस नआउने, सेवाग्राहीहरूको निड्सहरू नबुझ्ने, ल मेरो जागिर फिक्स भयो भनेर भन्ने, मेरो 10 to 5 जागिर हो, मलाई जागिरबाट कसैले निकाल्न सक्दैन, अब मैले सेवा दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने जुन आम सेवा प्रदायकहरू, जुन निजामती कर्मचारीहरू बिचमा भएको यो एउटा धारणा हो नि, यसले नै आम जनमानसमा नकारात्मक धारणा पैदा गरिरहेको छ। र यसमा चाहिँ निजामती सेवा आफै चेन्ज हुन आवश्यक छ। समय अनुसार निजामती सेवाभित्रका सेवा प्रदायकले पनि अब के बुझ्नु जरुरी छ भने, समय धेरै चेन्ज भइसकेको छ, धेरै चेन्जेसहरू आइसकेको छ, इनोभेसन, टेक्नोलोजी लगायत विभिन्न आम सेवा प्रदायकहरू दे आर अलवेज अहेड अफ हामीहरू भन्दा सेवाग्राहीहरू धेरै अगाडि हुनुहुन्छ। उहाँहरूको डिमान्ड, उहाँहरूको एक्सपिरेसन्स, उहाँहरूको निड्स, उहाँहरूको चाहना, उहाँहरूको चाहिँ जुन आकांक्षा छ नि, त्यो चाहिँ हाम्रो भन्दा धेरै माथिल्लो लेभलमा गइसकेको छ र हामीले त्यो मिट गर्न गाह्रो छ। यसको लागि निजामती सेवा आफैले चेन्ज हुनुपर्छ र हामीले चेन्ज भयो भने र हामीले टाइमली सर्भिस दियौँ भने, हामीले उहाँहरूको इच्छा आकांक्षालाई पुरा गऱ्यौँ भने कानुनभित्रको होइन, अनि यसमा चाहिँ हामी आफै चेन्ज भयौँ भने पक्कै पनि निजामती सेवालाई एउटा समाजमा प्रतिष्ठित, आत्मसम्मान र जुन एउटा रेस्पेक्टको साथमा एउटा चाहिँ रेस्पेक्टेबल चाहिँ यो जब हो है भन्ने धारणा चाहिँ स्थापित गराउन सकिन्छ। अब मैले भन्नुपर्दा चाहिँ जस्तो भनिन्छ नि, अब समाजमा चाहिँ कस्तो पनि एउटा धारणा छ भन्दा चाहिँ सरकारी सेवक इज इक्वल्स टु समहाउ कुनै न कुनै रूपमा चाहिँ रेसियो फरक तर भ्रष्टाचारी हुन्छन् भन्ने एउटा धारणा छ, नभएको होइन। त्यो जुनसुकै सेवामा भएको मान्छे हो, सरकारी सेवक भन्ने बित्तिकै त्यो एउटा खाले ट्याग लाग्ने कन्डिसन छ होइन। अब त्यस पछाडि अरू भनेको अल्छी गर्छन्, लालची गर्छन्, काम सकेसम्म नगरिदिउँ जस्तो गर्छन्, झर्की फर्की गर्छन्, यस्तो कुरा एक दुई ठाउँमा मैले आफैले पनि भोगेको छु होइन। तर फेरि यो भन्नुको मतलब चाहिँ सबै सरकारी सेवकहरू यस्तो छन् अथवा सरकारी सेवामा भएको मान्छेहरू यही हो, सरकारी सेवा नै यही हो भनेर सबै कुरालाई गोलमटोल रूपमा एउटै बास्केटमा चाहिँ हाल्नु हुन्छ जस्तो मलाई लाग्दैन। अब यसमा अलिकति एउटा कुरा के पनि हो भन्दाखेरि, अघि भरत दाले पनि भनिसकेको थियो होइन, किन चाहिँ यस्तो हुन्छ भन्दाखेरि फर्मालिटी धेरै हुन्छ क्या। सरकारी सेवा भन्ने बित्तिकै सरकारीको त्यो कागजात पत्र यति धेरै काम हुन्छ कि फर्मालिटी धेरै हुन्छ। अब हामी सेवा लिन जाने ढङ्गले हेर्ने हो भने, मानिलिउँ कति अब कोठा नम्बर 15मा जानुहोस् तपाईँ, त्यहाँनिरको अधिकृतसँग अथवा उसँग एउटा काम लिएर सिग्नेचर उहाँबाट गराउनुहोस् भन्छ। अब कहिलेकाहीँ कोइन्सिडेन्स कस्तो भइदिन्छ भन्दा कोठा नम्बर 15मा कोठा नम्बर 15को मान्छे हुँदैन, तर मानव 14 र 16को मान्छे त्यहाँ बसेर गफ गरिरहेको हुन्छन्। म सेवा लिन गएको छु, मैले हेर्दा उनीहरू सरकारी ड्रेसमा छन् होइन, उनीहरू गफ गरिरहेको छन्। मैले के भन्छु, यहाँको सर हुनुहुन्न, उनीहरूले के भन्छन्, सर हुनुहुन्न एकछिन कुर्नुहोस् भन्छन्। उनीहरूले भन्ने त्यो एकदम स्वाभाविक हो। अब मैले हेर्दा के हुन्छ, उनीहरू दुईजना छन्, मेरो काम त उनीहरूले गरिदिए पनि हुन्थ्यो, एउटा कन्सेप्ट त्यो आउँछ क्या मलाई। त्यहाँ भित्रको वर्क डिभिजन यस्तो छ, उसको काम यो हो भन्ने हामीलाई थाहा हुँदैन नि त होइन सबै ठाउँको। अनि अर्काको काम उनीहरूले गरिदिन मिलेन, अनि के भइदिन्छ नि, यो पेपर वर्कले गर्दाखेरि, यो बेसी फर्मालिटीले गर्दाखेरि स्वतः रूपमा यसले धेरै समय लिइदिन्छ क्या। अनि यही धेरै समय लिने हुनाले सरकारी सेवा भन्ने बित्तिकै अब एउटा हिसाबले अल्छीपन हुन्छ। अर्को हिसाबले कोइन्सिडेन्स कस्तो भइदिन्छ भन्दा, एउटा डिपार्टमेन्टको एउटा अफिसरको चाहिँ पर्सनल कुनै कामले गर्दाखेरि 2-4 दिन अफिस नआएको हुन्छ, जो अब त्यो कि त सरुवै हुनु पर्यो उसको काम अर्कोलाई दिनको लागि, 2-4 दिन बिदामा बस्दाखेरि अर्को मान्छेले आएर टेक ओभर गर्ने कुरा त हुँदैन नि त। अनि यस्तै कोइन्सिडेन्सहरूले गर्दाखेरि लामो भइदिन्छ भनौँ। अनि जस्तो कुनै एउटा समस्या आइपर्यो भने, भनौँ न कुनै एउटा समस्या उल्झनलाई सुल्झाउनु पर्यो भने प्राइभेटको चाहिँ के हुन्छ, 2-4 जना बस्छन्, तुरुन्त मिटिङ बस्छन्, तुरुन्तै त्यो हल हुन्छ। तर गभर्मेन्टमा त्यो कुरा पोसिबल हुँदैन। किन भन्दा अब कस्तो हुन्छ नि, एउटा गभर्मेन्ट एन्टिटी कुनै न कुनै हिसाबमा अर्को गभर्मेन्ट एन्टिटीमा अकाउन्टेबल अथवा रेस्पोन्सिबल हुनुपर्ने, आन्सरेबल हुनुपर्ने हुन्छ। त्यो हिसाबले अर्को एन्टिटीसँग डिस्कसन नगरी अथवा भनौँ मातहतको कुनै कार्यालय अथवा भनौँ आफूभन्दा हायर अथोरिटीसँग डिस्कस नगरी अथवा हायर अफिसियलसँगै डिस्कस नगरी त्यो निचोड निकाल्न मिल्दैन। त्यो गर्दाखेरि पनि टाइम लाग्छ। सबैको पहिले प्री सेड्युल्ड एउटा काम हुन्छ, त्यो मिटिङ अल अफ अ सडन कुनै मिटिङ बस्नु पर्यो। अनि यस्तो कुराले चाहिँ अलिकति ढिला सुस्ती गराइदिन्छ क्या सरकारी सेवामा, सरकारी कामकाजमै भनौँ न। अनि यस्तो कुरालाई चाहिँ हामीले के पनि गर्नु हुँदैन। हामीले एउटा दुइटा घटनालाई लिएर चाहिँ पुरै सरकारी सेवा नै यस्तो हो भनेर भन्न हुँदैन जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा भनेको चाहिँ एउटा दुइटा मान्छे झर्किन्छन्, नझर्किने होइन कि के हुन्छ भन्दा त्यो पर्सनल नेचरले पनि गाइडेड गर्छ क्या। अब मेरो व्यक्तिगत नेचर कस्तो छले पुरै सरकारी सेवा त धान्दैन नि त, म नराम्रो हुन सक्छु होइन, मैले सेवाग्राहीसँग झर्किन सक्छु, मैले हाकिम प्रवृत्ति देखाउन सक्छु, त्यो भन्नाको अब कोही कोही सेवाग्राही त्यस्तो कर्मचारीसँग पर्दिन्छन्, दुर्भाग्य हो त्यो पर्नु होइन। अब मेरो पर्सनल नेचरलाई लिएर चाहिँ अब यो सरकारी सेवा नै यस्तो छ भन्ने अब कसैको व्यक्ति यो धेरै कुरा, यो अब झर्किने फर्किने कुरा भनेको चाहिँ व्यक्तिगत नेचर, त्यो पर्टिकुलर इन्डिभिजुअलको नेचर कस्तो छ त्यसमा भर पर्ने कुरा हो। अनि मेन रोल चाहिँ मिडियाको हुन्छ क्या, सरकारी सेवालाई कुन रूपमा देखाउने त जनतालाई, किन भन्दाखेरि सबै सबै समाजको सबै व्यक्ति सबै संस्थामा त गएको हुँदैन नि सेवा लिनलाई होइन, त्यो छोटा छुट्टै गएको हुन्छ नि। के हुन्छ त स्पेसली अघि दाइले पनि कुरा उठाइसकेपछि यसमा यो फेसबुकहरूमा, ट्विटरहरूमा, न्युज पेपरहरूमा, न्युज च्यानलहरूमा, टिभीमा कसरी प्रदर्शन गराइदिन्छ भनेर यसले पनि धेरै ठुलो रोल प्ले गरेको हुन्छ। अनि मिडियाले के भन्छ भन्दाखेरि फर एक्जाम्पल एक दिनमा 500 गाडी जान्छ भने 449 गाडी एकदम राइट कन्डिसनमा झापा पुग्यो भने त्यो हाम्रो न्युज हुँदैन, एउटा गाडी काहीँ चिप्लिएर एक्सिडेन्ट भयो भने त्यो चाहिँ हाम्रो लागि न्युज हुन्छ भन्छ कि मिडियाले पनि। उनीहरूले पनि त्यस्तै हुन्छ, एउटा दुइटा जुन घटना नराम्रो घटना भएको हुन्छन् त्यो घटनालाई न्युजमा लिएर आइदिन्छन्। अनि के हुन्छ त यस्तै नराम्रो नराम्रो घटना मात्रै सुनिरहेको हुन्छ नि त जनताहरूले, अनि एभ्रिडे पढ्ने त्यही, सुन्ने त्यही, हेर्ने त्यही गर्दाखेरि चाहिँ कन्सेप्ट एउटा खाले प्री कन्सेप्ट नोसन के बनिन्छ त भन्दाखेरि सरकारी सेवा नराम्रो, यो नराम्रो, सरकारी सेवकहरू नराम्रो, भ्रष्टाचारी हुन्छन्, नराम्रो हुन्छन् भन्ने त्यो एउटा कन्सेप्ट बन्छ। त्यही भएर मिडियाले पनि नराम्रो हो उनीहरूको लागि न्युज यस्तोमा अलिकति जुन नर्मल ट्र्याकमा जानुपर्ने हो त्यो बाहेक बाहिर गएको समाचारहरू बनाउनु उनीहरूको लागि पनि जायज नै हो। तर एट द सेम टाइम कुनै नर्मल ट्र्याकबाट बाहिर गएर राम्रो पनि त काम भएको हुन्छ नि होइन, त्यस्तो कुरालाई पनि मिडियाले लिएर आइदियो भने, जस्तो अहिले कुलमान घिसिङको हकमा हेरौँ न, त्यो त एकदम रिमार्केबल एकदम एक्जाम्पलरी कुरा भयो नि त। त्यसै गरी मिडियाले अन्य सेक्टरको पनि त्यस्तो त्यस्तो राम्रो कुराहरू लिएर आइदियो भने चाहिँ ब्यालेन्स हुन्छ क्या, त्यो राम्रो समाचार नराम्रो समाचार ब्यालेन्स भइसकेपछि चाहिँ मान्छेले सोच्ने पनि त्यसमा अलिकति सिधै जजमेन्टल नभएर आफ्नै पनि सेन्सिबिलिटी लगाएर, आफ्नै पनि सेन्स लगाएर चाहिँ अनि सोच्छन् जस्तो लाग्छ। त्यही भएर यही हो, नराम्रो चाहिँ होइन, फर्मालिटीले गर्दा अलिकति नराम्रो देखिन पुग्ने चाहिँ हो जस्तो लाग्छ मलाई। यो कर्मचारी तन्त्रभित्र चाहिँ विभिन्न समस्याहरू देखिन्छ है। अब यसको समस्याको जड चाहिँ मलाई के लाग्छ भने अहिलेको रिसेन्ट यो सिनारीलाई हेर्दाखेरि चाहिँ यो हाम्रो निजामती सेवा अथवा सरकारी सेवाको विविधताको स्कोप यति धेरै बढ्दो छ कि त्यो विविधतालाई सोही अनुसारको कर्मचारी तन्त्र चाहिँ तपाईको ट्रेन हुन सकेन, रिसोर्सफुल हुन सकेन र प्रिपेयर हुन सकेन कि मलाई चाहिँ त्यो फिल लाग्छ। अब गभर्मेन्टको वर्कहरू अहिले भन्नुहुन्छ भने यति डाइभर्सिफाइड छ, हाम्रो हरेक लाइफस्टाइलमा हरेक स्फियरमा चाहिँ गभर्मेन्ट एक्टिभिटिज अथवा सरकारी सेवा को यति वर्चस्व देखिन्छ र त्यसै अनुसार चाहिँ कर्मचारी तन्त्र चाहिँ अलिकति मोटिभेटेड पनि हुन सकेन कि रिसोर्सफुल हुन सकेन कि त्यो त्यसो हुनाले पनि कर्मचारी तन्त्रभित्र विभिन्न समस्या आएको अथवा जुन हामीले देख्छौँ सेवाग्राही र एउटा सर्भिस डेलिभरको बिचमा एउटा ग्याप पनि देखिन्छ। मेरा पनि केही तिता अनुभवहरू पनि छन् यो विषयमा है। अब म पनि कहिलेकाहीँ सेवा प्रवेश गर्नुभन्दा अगाडि कतिपय सरकारी कार्यालयहरू पनि धाएँ। त्यति बेला त्यहाँ चाहिँ कार्यरत कर्मचारीहरूले म प्रति गर्ने वचन, म प्रति गर्ने त्यो व्यवहार चाहिँ मलाई एकदमै तुच्छ नै लाग्थ्यो र अलि मन पनि अमिलो हुन्थ्यो। तर पनि अब बिस्तारै कर्मचारी तन्त्र पनि सबल हुँदै गइरहेको पनि मलाई भान हुन्छ। र अघि जस्तो सुषमा दिदीले भन्नुभयो बिदाको दिन चाहिँ बिदामा बसेको कर्मचारीले अर्को कर्मचारीले नगर्ने भन्ने काम यस्तो पनि देखिन्छ। तर यो विषयमा चाहिँ अहिले हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ एउटा परिपत्र गरेको छ भने यदि कुनै डेस्कको चाहिँ अफिसर प्रेजेन्ट छैन अथवा कर्मचारी प्रेजेन्ट छैन भने सेवाग्राहीलाई दिने त्यो उसले दिने सेवा चाहिँ कुनै अर्को कर्मचारीले चाहिँ तोकिनुपर्छ भन्ने किसिमको पनि कुरा आइरहेछ होइन। त्यसरी पनि धेरै मिनिस्ट्रिजहरू, धेरै चाहिँ गभर्मेन्ट बडिजहरूले पनि त्यसै अनुसार होमवर्क गरिरहेका छन् र जहाँसम्म चाहिँ अब कर्मचारीहरू चाहिँ पढ्दैनन् अथवा लेजी हुन्छन् भन्ने कुरा छ, यो पनि सत्य जस्तो लाग्दैन मलाई। कतिपय ठाउँमा चाहिँ अब त्यो हुन्छ, तर पनि
त्यो लेजी हुनुमा, त्यो मोनोटोनस हुनुमा चाहिँ के हो भने नि कर्मचारीहरूको चाहिँ वर्क डाइभर्सिफिकेसन देख्दिनँ म। जस्तो एउटै कर्मचारी एउटै डेस्कमा वर्षौँसम्म बसिरहेको हुनाले उसले दिने एक्सपर्टिजम, उसले दिने त्यो सेवा प्रवाहमा सब्सटेन्सियल चेन्ज चाहिँ नदेखिन सक्छ क्या। त्यही भएर डाइभर्सिफिकेसन अफ जब चाहिँ गर्नुपर्छ। एउटै कर्मचारीलाई चाहिँ डाइभर्सिफाइड वर्क चाहिँ दिने निजामती कर्मचारीलाई। त्यसो भयो भने चाहिँ अलिकति त्यो फ्रेसनेस पनि आउँछ काममा र इन्थुजियास्ट र रिप्रोडक्टिभ पनि हुन्छ त्यो कर्मचारी भन्ने लाग्छ। र अब कर्मचारी तन्त्रभित्र त्यो प्रब्लम्सहरू, अब सेवाग्राहीमा प्रति गर्ने व्यवहारहरूको विषयमा चाहिँ कतिपय ठाउँमा डिस्क्रिसन पनि लागू हुन्छ। डिस्क्रिसन युज गर्ने ठाउँमा चाहिँ त्यहाँ अब्युज हुन सक्छ क्या अथोरिटीको। त्यही भएर जहाँ चाहिँ लज रुल्सले केही प्रिस्क्राइब गर्दैन त्यहाँ चाहिँ अब्युज अफ अथोरिटी हुन सक्छ। ती केही चाहिँ प्रतीकात्मक घटनाहरूलाई लिएर चाहिँ हामीले एउटा कर्मचारी तन्त्रलाई नै एउटा सिङ्गो डालोमा राखेर नकारात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र मलाई के अर्को फिल हुन्छ भने नि एउटा कर्मचारीले चाहिँ देश बिगार्ने अथवा सपार्ने हैसियत पनि राख्दैन। हि इज नट अ चेन्ज मेकर भन्ने मलाई लाग्छ। म एउटा जुन ठाउँमा छु अथवा तपाईँ जुन ठाउँमा भोलि आउनुहुन्छ, तपाईँले एउटा सब्सटेन्सियल ठुलो आमूल चेन्ज चाहिँ ल्याउन सक्नुहुन्न। बट तपाईँले गर्ने भनेको के हो भने तपाईँ जुन डेस्कमा बस्नुहुन्छ, जुन सेक्सन हेर्नुहुन्छ, त्यो सेक्सनको काम चाहिँ निपुण ढङ्गले गर्ने हो कि त्यहाँ चाहिँ फरक देखाउने हो, त्यहाँ चेन्ज देखाउने हो। इफ यु आर गोइङ टु सो चेन्जेस इन योर सेक्सन, त्यसले चाहिँ ठुलो माइना राख्छ भन्ने मलाई लाग्छ। यही क्वेसनमा मैले एक दुईवटा बुदाहरू थपेँ है अन्त्यमा। अब यो सेवा भन्ने कुरा कस्तो हुन्छ भने जसरी एउटै हातले ताली बज्दैन भनेर भनिन्छ नि, त्यसरी सेवा दिने र सेवा लिने दुइटैमा निर्भर हुन्छ। सेवा लिने मान्छे पनि के हुन्छ भने उसले पनि नियम कानुनमा चाहिँ नबस्ने र रिक्वायर्ड डकुमेन्ट्सहरू पुरा नगर्ने र उसलाई पनि जसरी पनि तत्कालै सेवा चाहिने, प्रक्रियाहरू पुर्याउन नखोज्ने। अघि सुषमाजीले भने जस्तै प्रक्रिया, विधि र एउटा नियम त जहाँ पनि हुन्छ। हाम्रो सेवाग्राहीहरू अलिकति उच्छृङ्खल, मैले सबैलाई भन्न खोजेको होइन, केही सेवाग्राहीहरू अलिकति उच्छृङ्खलहरू, जसरी पनि मलाई चाँडो सेवा चाहियो, मैले डकुमेन्ट्सहरू पुरा नगरे पनि मलाई सेवा चाहियो भन्ने एउटा आम को धारणा छ भने अर्कोतिर सेवा प्रदायकहरूको चाहिँ नियम, एउटा हाम्रो ट्रेडिसनल ब्युरोक्रेसी छ, एउटा वेमा चलिरहेको छ। र फेरि जुन निजामती सेवाभित्र पनि जर्नलिस्ट र स्पेसलिस्ट भन्ने हुन्छ, जस्तै कुनै सेवाको लागि स्पेसलिस्टहरू चाहिन्छ, त्यसको लागि नभएको। र हामी अलिकति आइटी टेक्नोलोजीहरूमा अलिकति धेरै ब्याक भएको, सेवाका सन्दर्भमा इनोभेसन जुन चाहिने विभिन्न नयाँहरू आइरहेको छ, हामीले त्यही सेवालाई चाहिँ कसरी चाहिँ छोटो समयमा र मान्छेको घर दैलोमै पुर्याउन सक्छौँ, त्यसमा चाहिँ हामीले अलिकति इनोभेसनमा पनि हामी पछाडि भएको हौँ कि। यसमा के छ भने हामीले सबै ब्युरोक्रेसीहरूलाई चाहिँ कुनै एकजनाले, कुनै एउटा सेक्सनले, कुनै एउटा डिपार्टमेन्टबाट केही काम अलि ढिलो भयो, काम भएन भन्दैमा सिङ्गो निजामती सेवालाई हामीले एउटै डालोमा राखेर चाहिँ हेर्नु हुँदैन। त्यो कुरामा म अग्री गर्छु। र यसमा पछिल्लो समयमा धेरै मान्छेहरूले निजामती सेवामा इन्ट्रेस्ट राखेर यङ मान्छेहरू धेरै छिरिराख्नु भएको छ। र यसमा चाहिँ विभिन्न देशमा गएर ट्रेनिङ्सहरू, नयाँ इनोभेसन्सका टेक्निक्सहरू पनि बिस्तारै चाहिँ इस्टाब्लिस हुँदैछ। यो बिस्तारै हाम्रो चाहिँ निजामती सेवा पनि सक्षम, सबल र चाहिँ जनता मैत्री हुन्छ र आम जनमानसको धारणा परिवर्तन हुन्छ भन्ने एउटा सकारात्मक चाहिँ धारणा रहेको म यो पाउँछु। सँगसँगै मलाई के लाग्छ भने दाइ, जस्तो हाम्रो चाहिँ यो सरकारी कामकाज चाहिँ यो मलाई चाहिँ दुईटा पोइन्ट के लाग्छ भने वी आर मच मोर प्रोसिजर ओरिएन्टेड र अर्को चाहिँ भेरियस लेयर्स इन डिसिजन मेकिङ। यो दुईटा कारणले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा अलिक ढिलाइ हुने गरेको चाहिँ मलाई फिल लाग्छ। अब इनोभेसन, दाइले भन्नुभएको जस्तो इनोभेसन, त्यसपछि डिजिटलाइजेसन, यी कुराहरू पनि ल्याकिङ नै छन्। यो प्रोसिजर ओरिएन्टेड र भेरियस लेयर्स इन डिसिजन मेकिङ, यो दुईटा कुराले पनि कता कता पब्लिक सर्भिस डेलिभरीमा प्रम्प्टनेस चाहिँ नल्याएको जस्तो पनि मलाई लाग्छ। नयाँ निजामती सेवा विधेयक छ, त्यसले चाहिँ अब कर्मचारी तन्त्रलाई कस्तो खालको असर पार्न सक्छ, त्यो अफिसियल क्यापेसिटीलाई ध्यान दिएर हजुरहरूको भन्न मिल्छ कि मिल्दैन त्यो विचार गरेर। प्लस अनि सुषमा दिदीको तर्फबाट र दिपेश दाई र भरत दाईले चाहिँ यो जुन फिमेल रिप्रेजेन्टेसनको कुरा छ, महिला सहभागिता निजामती सेवामा, त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। जुन चाहिँ निजामती सेवामा जुन नयाँ निजामती सेवा विधेयकको बारेमा धेरै छलफल भइरहेछ नि, पक्कै पनि देश सङ्घीय स्वरूपमा गइसकेपछि तदनुरूप निजामती सेवा पनि चेन्ज हुनुपर्छ र त्यो अनुसार चेन्ज हुनु पर्थ्यो, त्यो अनुसार भइरहेको पनि छैन होइन। जुन कर्मचारी समायोजन भयो, कर्मचारी समायोजनको बेलामा पनि विविध विषयहरू उठे,
अब यसमा चाहिँ विशेष गरी जुन न्यायपालिका र न्यायपालिका त अब सङ्घीय स्वरूपमा नै लगभग भएको छ र परराष्ट्र पनि सङ्घीय नै हुन्छ होइन। त्यो बाहेक अरू जुन हुनुपर्ने हो त्यसरी चेन्जहरू चाहिँ भइरहेको छैन। निजामती सेवा विधेयक चाहिँ धेरै चाहिँ डिबेटेड र धेरै छलफल भएर पनि एउटा निष्कर्षमा पुग्न नसकिएको विधेयक हो। त्यसमा सबैका आफ्ना इन्ट्रेस्टहरू बाजिरहेका छन्। त्यसमा उमेर हदका, रिटायरमेन्टका एजहरू, त्यस पछाडि सेवा सर्भिस, त्यस पछाडि ओपन कम्पिटिसन, इन्टरनल कम्पिटिसन लगायत विभिन्न चाहिँ डिबेटेबल इस्युहरू छन्। मलाई मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ हामीले यो अबको निजामती सेवा कस्तो बनाउने भन्ने कुरा चाहिँ निजामती सेवा ऐनले गाइड गर्ने हो। यसमा चाहिँ अझ जुन चाहिँ निजामती सेवाभित्रका कर्मचारीहरूका चाहिँ जुन एथिक्स, मोरालिटी, इन्टिग्रिटीका कुराहरूलाई चाहिँ अलिकति इन्कर्पोरेट गर्नुपर्ने, त्यस पछाडि विभिन्न सेवालाई जर्नलिस्ट र स्पेसलिस्ट कसरी छुट्याउने, त्यस पछाडि चाहिँ हामी भोलिको नेपालको निजामती सेवालाई कस्तो स्वरूप दिन्छौँ भन्ने एउटा ब्लुप्रिन्ट डकुमेन्ट हो नि त्यो त। त्यसमा चाहिँ धेरै डिबेट र डिस्कसन सुन्नु राम्रो हो, तर त्यसमा हाम्रो डिबेट र डिस्कसन कसरी भइरहेछ भने त्यसलाई झन् एउटा चाहिँ राम्रो स्वरूप दिने होइन कि अलिकति चाहिँ नेगेटिभ वेमा डिबेट भइरहेछ र एक्जिस्टिङ स्वरूप भन्दा पनि जुन एक्सपर्टहरूले बाहिर आइरहेको छ एक्जिस्टिङ स्वरूपमा पनि यसलाई बिगार्दै गरेर भनेको एक्जिस्टिङ स्वरूपमा हामीले यसमा त रिफर्म, यसमा चाहिँ चेन्ज, यसमा चाहिँ झन् निजामती सेवा इनोभेटिभ चाहेको हो। यसमा चाहिँ विभिन्न स्वार्थ समूहहरूले चाहिँ यसलाई चाहिँ आफ्नो पक्षमा र आफ्नो वेमा चाहिँ निजामती सेवालाई चाहिँ ड्राफ्ट गर्दै हुनुहुन्छ। जुन अहिले विधेयक आइरहेको छ यो हुनु हुँदैन। हामीले निजामती सेवालाई चाहिँ भोलि देशको एउटा बलियो खम्बा, जनताका इच्छा आकांक्षा पुरा हुने खालको बनाउनु पर्छ जस्तो लाग्छ। यसमा चाहिँ जुन निजामती सेवामा पहिले नै जुन मेल डोमिनेसन थियो त्यो बिस्तारै चेन्जेसहरू आइरहेको छ। स्पेसली 2064-65 साल पछाडि जब हामीले रिजर्भेसनका सिस्टमहरू चाहिँ हामीले सुरुवात गऱ्यौँ त्यसपछि चाहिँ मलाई लाग्छ करिब 15% भन्दा बढी चाहिँ अहिले निजामती सेवामा महिलाको सहभागिता छ। महिला मात्र होइन, निजामती सेवामा अहिले विभिन्न जात जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदायका मान्छेहरू आउनु भएको छ र त्यसले हाम्रो निजामती सेवालाई एकदम डाइभर्स बनाएको छ कि एकदम हेर्न लायक बनाएको छ। निजामती सेवा चाहिँ अहिले हाम्रो विभिन्न सेक्टरका मान्छेहरूको आफ्नो प्रायोरिटीहरू, उहाँहरूको आफ्नो इन्ट्रेस्टहरू, आफ्नो सोसाइटीका च्यालेन्जेसहरू है, यो निजामती सेवालाई हामीले इन्क्लुसिभ र डाइभर्स बनायो भने पो विभिन्न क्षेत्रका आवाजहरू आउँछन् र त्यस पछाडि यसलाई चाहिँ विभिन्न समाजमा बस्ने मान्छेहरूका निडहरू के हुन् बल्ल थाहा हुन्छ। त्यस पछाडि अहिले चाहिँ हाम्रो निजामती सेवा हेर्न लायक छ, अझै पनि पुगिसकेको छैन। यसलाई अझै इन्क्लुसिभ, अझै डाइभर्स र अझै विभिन्न सेक्टरका मान्छेहरू चाहिँ इन्भल्भ गराएर जति विभिन्न सेक्टर र जति डाइभर्स सेक्टरका मान्छेहरू चाहिँ यसमा आउनुभयो त्यति नै निजामती सेवा राम्रो हुने हो। फिमेल रिप्रेजेन्टेसन चाहिँ अझै पुगेको छैन, यसलाई अझै राम्रो बनाउनु पर्छ। जस्तै परराष्ट्र सेवाको म उदाहरण दिन्छु। म सेवा प्रवेश गर्दाखेरि चाहिँ 2071 सालमा जब म सेवा प्रवेश गरेँ त्यतिखेर एउटा थोरै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हाम्रो एकजना सहसचिव लेभलमा एकजना मात्र महिला हुनुहुन्थ्यो होइन। अहिले पनि एकजना मात्रै हुनुहुन्छ। तर बिस्तारै चाहिँ कसरी चेन्जेस भयो भने विथिन फ्यु इयर्स चाहिँ अहिले हाम्रो करिब 60 जना चाहिँ प्लस चाहिँ महिला हुनुहुन्छ। परराष्ट्र सेवा एकदम सानो सेवा हो, यसमा करिब 300 जति कर्मचारीहरू मात्रै छौँ होइन। त्यसमा चाहिँ 60+ फिमेल हुनु भनेको चाहिँ रिप्रेजेन्टेसनको हिसाबमा ठिकै हो, पुगेको छैन, अझै राम्रो बनाउनु पर्छ र चेन्जेसहरू 10-15 वर्षमा चेन्जेसहरू आइरहेका छन् र आगामी 10-15 वर्षभित्र यो अझै धेरै चेन्जेसहरू आउनेवाला छन् र अझै धेरै चेन्जेसहरू आउनुपर्छ र हाम्रो निजामती सेवालाई रिप्रेजेन्टेटिभ र अझ मोर इन्क्लुसिभ, अझ मोर डाइभर्स बनाएर विभिन्न सेक्टर्स, देशका विभिन्न कुना काप्चाका मान्छेहरूको रिप्रेजेन्टेसन भएर यो सबैको निजामती सेवा बन्नुपर्छ लाग्छ मलाई। विधेयकमा चाहिँ म खासै त्यति धेरै बोल्न चाहिन होइन। अब तर फेरि एट द सेम टाइम म भरत दाले भनिसकेको सबै कुरामा सहमत छु। अब यो इन्टरनल कम्पिटिसनदेखि लिएर ओपन कम्पिटिसनमा चाहिँ भित्र भइरहेको कर्मचारीलाई बार लाउने हो भने चाहिँ यो एउटा एन्करेजिङ होइन कि एकदमै नराम्ररी नै डिस्करेजिङ फ्याक्टर हुन्छ। यो भइरह्यो भने चाहिँ सम्भवतः नेपाल सरकारले चाहिँ सायदै एकदम राम्रो क्वालिटीको अफिसरहरू भनौँ न हायर पोस्टमा भएकोदेखि लिएर जुनियर पोस्टमा भएकोहरूले गुमाउन सक्ने सम्भावना हुन्छन्। किन भन्दाखेरि राष्ट्र सेवा गर्छु भन्दा एट द सेम टाइम मान्छेको आफ्नो पर्सनल इन्ट्रेस्ट के पनि हुन्छ भन्दा करियर ग्रोथ पनि होस् मेरो भन्ने हुन्छ। म सधैँभरि राष्ट्रलाई एउटै पदमा बसेर सेवा गर्छु भनेर मलाई कसैले यस्तो कुनै शर्त दिन्छ भने चाहिँ म सायद नमान्न सक्ने स्थितिमा हुन्छु होइन। भोलि मैले पास गर्ने नगर्ने
अलग कुरा हो, तर मैले परीक्षासम्म अपियर गर्न पाउनुपर्छ, मैले परीक्षामा चाहिँ सामेल हुन पाउनुपर्छ भन्ने नै अब परीक्षा दिएन अनि प्रमोसन हुने नहुने अथवा मेरो वृत्ति विकास हुने नहुने भन्ने कुरा डिटरमाइन हुन्छ। भोलि परीक्षा नै दिन नपाउने भन्ने भयो भने त म सधैँभरि एउटै पदमा बसेर राष्ट्रलाई सेवा गरिरहन्छु भनेर भन्न सक्छु भन्ने दावी चाहिँ म अहिले नै गर्न सक्दिनँ। यस्तै गरी हामी जस्तै पुस्तामा भएको कर्मचारी लगायत अन्य धेरै कर्मचारीहरूले पनि यो कुरामा चाहिँ असहमति जनाउन सक्ने सम्भावना धेरै भएको कारणले यसमा टिका टिप्पणी यसरी जसरी अहिले आइरहेको छ नि टिका टिप्पणी एकदम जायज छ जस्तो लाग्छ र यो टिका टिप्पणीको सही ढङ्गमा चाहिँ एड्रेस पनि गर्नुपर्छ यो विधेयक पास गर्नु पूर्व नै भन्ने मेरो यति मात्र भनाइ हो। अर्को यो वुमेन रिप्रेजेन्टेसनलाई लिएर हेर्दा चाहिँ मैले ठ्याक्कै यहाँ आउनुभन्दा अगाडि सर र एकचोटि हेर्दाखेरि काठमाडौँ पोस्टको एउटा न्युज पेपरमा चाहिँ 2017-18को फिस्कल इयरमा चाहिँ आउट अफ 87,753 कर्मचारी 20,334 चाहिँ वुमेन अफिसर छन्, वुमेन सिभिल सर्भेन्ट छन् भनेर न्युज पेपरको सोर्स हो है यो। यसरी आएको थियो। यो भनेको चाहिँ 23% हुँदो रहेछ, अप्रोक्सिमेटली 23% हुँदो रहेछ सिभिल सर्भिसमा भनेको। अहिले अब झन्डै 1-2 वर्ष हामी अगाडि बढिसकेका छौँ, सायद पोइन्टमा केही तलमाथि भएको होला। वुमेन रिप्रेजेन्टेसन अब यो महिला कोटाको सिस्टम, रिजर्भेसनको सिस्टम यो राम्रो हो, अझै यो विधेयकको राम्रो कुरा सुनिएको कुरा है। मैले मेरो फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ होइन, सुनिएको कुरा चाहिँ रिजर्भेसनमा पनि दलित महिला रिजर्भेसन छुट्टै, आदिवासीको लागि रिजर्भेसन छुट्टै हुन्छ नि, यी लगायत जनजाति भनेर रिजर्भेसन त्योमा पनि महिलाको रिजर्भेसन छुट्टै क्या। यो कोटामा पनि महिलाको रिजर्भेसन छुट्टै हुने अरे भन्ने चाहिँ मैले सुने हो। यदि गरी यस्तो केही समयको लागि हुन्छ भने सायद अझै अघि भरतदाले भनिसकेको जस्तो पूर्वदेखि पश्चिमसम्मको हाम्रो सबैजना आउँछन्, सबैजना आउँदा आउँदै सबैको महिला पनि आउँछन् भनेर आउँछ भने त्यो धेरै राम्रो कुरा हो, सराहनीय पनि छ यो स्टेप गभर्मेन्टको। अर्को वुमेनको रिप्रेजेन्टेसन चाहिँ वुमेनको लागि खास कम्पेरिटिभली च्यालेन्जिङ छ। यो प्राइभेटमा पनि च्यालेन्जिङ छ अनि त्यस पछाडि सरकारी सेवामा पनि च्यालेन्जिङ छ। मेरो दुइटै सेवामा चाहिँ तिता अनुभवहरू छन् होइन। अब प्राइभेटमा हुँदा चाहिँ मैले कन्ट्र्याक्ट ड्राफ्ट गर्दाखेरि चाहिँ कुनै एउटा क्लाइन्टले चाहिँ मेरो सिनियरको नम्बर माग्नुभयो अनि मेरो सिनियरले के भन्नु भन्दा यो कन्ट्र्याक्ट मैले ड्राफ्ट गरेको होइन, तपाईँ उहाँको नम्बर लिनुहोस् भन्नुभयो। उहाँले 2-3 पटक नम्बर माग्नुभयो अनि मेरो सिनियरले मैले ड्राफ्ट नै गरेको होइन, तपाईँले मसँग नम्बर लिएर केही काम छैन किनभने मैले यो कन्ट्र्याक्ट ड्राफ्ट गरेँ होइन भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि क्लाइन्टले चाहिँ उहाँ त बिए गरेर गइहाल्नुहुन्छ नि भन्नुभयो के। उहाँलाई के लागेन भन्दा बिए गरेर गए पनि यो मान्छेसँग कम्युनिकेसन गर्न मिल्छ अथवा बिए गरेर गए पनि यो मान्छेको स्किल यहीसँग जान्छ भन्ने चाहिँ त्यो नै छैन कि। त्यो हाम्रो खास सोसाइटीको अपब्रिङ्गिङै यस्तो छ कि होइन, त्यस्तो खाले कमेन्ट गर्नुभयो क्या उहाँले। अनि उहाँले खास एट द एन्ड मेरो नम्बर नलिएर उहाँकै नम्बर लिएर जानुभयो क्या। अनि यता सरकारी सेवामा पनि कस्तो छ त भन्दाखेरि हुन त यस्तो सानोतिनो कुरा यो इज्जत दिनुपर्छ लिनुपर्छ भन्ने कुरा होइन, तर मान्छेको कन्सेप्ट कस्तो छ भन्दा केटा र केटी बसेछ भने केटा चाहिँ सर हो, केटी चाहिँ बहिनी हो भन्ने छ क्या। अदालतमा मैले धेरै पटक एड्रेस पाएको छु यसरी, मसँगै भएको समकक्षीलाई चाहिँ सर यस्तो गर्नु पर्यो अनि बहिनी यो दिनुहोस् न भन्ने टाइपको हुन्छ नि त्यो। अनि मलाई ठ्याक्क यो हेरिरहँदा अनि अस्ति भर्खर मैले यो गुन्जन सक्सेनाको मुभी हेरेको थिएँ, कतिजनाले हेर्नुभयो थाहा छैन होइन। हो त्यसमा त्यो फोटोमा भन्छ नि यसमा 11 जना अफिसर होइन 10 जना अफिसर एउटा चाहिँ केटी छ भनेर भन्छ नि उसको दाइले। हो ठ्याक्कै त्यही छ क्या हाम्रो कन्सेप्ट पनि। त्यहाँ केटा र केटी छ भने चाहिँ ऊ चाहिँ बहिनी हो, ऊ चाहिँ सर हो। त्यो चाहे केटीले एड्रेस गर्ने होस् चाहे केटाले एड्रेस गर्ने होस्, त्यो यस्तो सानो कुराहरू। अनि त्यस पछाडि अब यो अर्को कुरा चाहिँ जस्तो आन्तरिक समितिहरू बनेको हुन्छ होइन, धेरै अब यो अफिसकै आफ्नो फङ्सन गर्नको लागि प्रतिवेदन बनाउनु पर्ने हुनसक्छ, कार्ययोजना बनाउनु हुन पनि सक्छ होइन, निरीक्षण गर्नुपर्ने हुन सक्छ, अनेक गर्नुपर्ने हुन सक्छ नि त। त्यसको लागि नै साना समितिहरू बन्छन्। त्यो समितिमा भित्र जस्तो सर्भिसमा त छिरिसक्या हुन्छ, मान्छेले त बाहिरबाट हेर्दा अफ सर्भिसमा छिरिसक्यो भन्ने हुन्छ, तर केटीको लागि च्यालेन्जिङ हरेक स्टेपमा भइरहेको हुन्छ क्या। एउटा उसलाई म पनि केटा बराबरकै काम गर्न सक्छु, ऊ सर हो भने म म्याम हो भनेर त्यो प्रुभ गराउनलाई नै टाइम लाग्छ होइन। एउटा त्यो भयो। अर्को कुरा चाहिँ अफिस भित्रै छिरिसकेपछि त्यो जुन त्यो इन्टरनल फङ्सनको लागि समितिहरू बनेको हुन्छ, त्यो समितिमा बस्नको लागि म पनि एकदम प्रोबेबल क्यान्डिडेट हो है भनेर प्रुभ गर्ने गाह्रो हुन्छ। त्यो समितिमा पनि मेजोरिटी केटाकै हुन्छ क्या। अनि केटीको हुन्छ होइन, केटीको भए पनि के हुँदैन त भन्दाखेरिलाई उसको चाहिँ त्यो ठ्याक्क देखिने गरी तात्विक भिन्नता देखिने गरी उसको भूमिकै खोजिँदैन क्या। त्यहाँ त्यो समितिभित्र पनि सानो सब डिभिजन भइदिन्छ, त्यो सब डिभिजनमा केटी पर्दैन, समितिमा पर्छ तर त्यो सब डिभिजनमा पर्दैन। अनि सानो कुरा के त्यो जस्तो मिटिङहरूमा बोलाउने नबोलाउनेदेखि लिएर अफिसको कुनै जानकारी दिने नदिनेदेखि लिएर यो हरेक कुरामा चाहिँ लाइक एभ्री स्टेपमा चाहिँ केटीले चाहिँ प्रुभ गर्दै जानुपर्छ। अनि
अर्को भनेको चाहिँ केटाले केही काम गर्यो भने, केटा कुनै पदमा पुग्यो अथवा केटा कुनै ठाउँमा पुग्यो भने चाहिँ यो मान्छे कस्तो ट्यालेन्टेड भन्ने कमेन्ट आउँछ होइन। केटी कुनै ठाउँमा पुग्यो भने चाहिँ यसको कोसँग चक्कर हुन त यो अब मलाई थाहा छैन यो भन्ने प्लेटफर्म हो कि होइन होइन, यसको कोसँग चक्कर चलिरहेछ अथवा उसको चाहिँ मामा यहाँ छ, बा यहाँ छ, पापको अङ्कल यहाँ छ, काका यहाँ छ, त्यही कारणले ऊ यहाँ पुग्यो भन्ने हुन्छ कि। उसले चाहिँ त्यो आफ्नो क्वालिटीको कारणले त्यहाँ योग्यता भएर पुगेको होइन कि ऊ कुन रूपमा योग्य छ त भन्दा उसले कसैलाई चिनेको रूपमा चाहिँ योग्य छ भन्ने हिसाबले धेरै टेका टिप्पणी सहनु पर्ने हुन्छ क्या। सो छिर्नलाई पनि गाह्रो छ एउटा कुरा, किन भन्दाखेरि घरायसी रेस्पोन्सिबिलिटीले गर्दा, अनेक कुराले गर्दा, एक्जाम दिने कुरामा त्यहाँबाट यस्ता यस्ता कुराले छिर्नमै अलिकति कठिनाइ गरिदिन्छ। अनि अर्को कुरा छिरिसकेपछि पनि धेरै च्यालेन्जिङ छ, एभ्री स्टेजमा प्रुभ गर्ने स्थिति छ। त्यही भएर कम्पेरिटिभली वुमेनलाई गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ, यही नै हो। अब यो निजामती सेवा विधेयक चाहिँ जुन किसिमले आयो होइन, यो चाहिँ आउनु पर्ने नै थियो। इट वाज क्वाइट इम्पेरेटिभ टु बी फर्मुलेटेड होइन। अब नेपालको यो सङ्घीय संरचनाको लागि एउटा महत्त्वपूर्ण ऐन हो यो। तर पनि यो एक्जिस्टिङ जुन ब्युरोक्रेसी छ त्यसलाई चाहिँ धेरै हदसम्म डिसमेन्टल गर्ने, अथवा डिसमेन्टल भन्दा पनि त्यसमा चाहिँ ड्रास्टिक चेन्ज ल्याउने हेतुले यदि ल्याइने हो भने त्यो चाहिँ नहुन सक्छ कि। यो विधेयक चाहिँ त्यसरी आयो जस्तो लाग्छ मलाई। अब एक्जिस्टिङ ब्युरोक्रेसीमा एउटा ड्रास्टिक चेन्ज ल्याउन थाल्यो भने त्यसो हुन जस्तो फिल लाग्छ मलाई। 50 years अफ रिटायरमेन्ट त्यसले लागू गर्यो, त्यसपछि यसले पढुवा सिस्टमलाई चाहिँ प्रोत्साहित गरेको छ। यसले नकारात्मक योग्यता प्रणाली चाहिँ नकारात्मक रूपमा चाहिँ एउटा पोजिटिभ कुरा भनेको चाहिँ एउटा आधिकारिक ट्रेड युनियन हुन्छ भनेको चाहिँ यो चाहिँ यो पक्ष चाहिँ मलाई लाग्यो। मेरो धारणा के छ भने कर्मचारी तन्त्र लाइक प्रहरी प्रशासन, लाइक सेना जस्तो एउटा चाहिँ यसको एउटा सेन्सिटिभ एउटा डाइमेन्सन हो अथवा एउटा इन्स्टिट्युसन हो भन्ने लाग्छ। त्यही भएर यसलाई चाहिँ यो ऐनले एक्जिस्टिङ सिस्टमभित्र अथवा उनीहरूले जुन पाउँदै आएको सुविधाहरूलाई कटौती गर्नेदेखि लिएर मेरिट सिस्टमलाई चाहिँ प्रहार गर्ने जुन खालको चाहिँ प्रोभिजन्स आयो त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ वाइडर एक्सेप्टेन्स चाहिँ पाएन विदिन कर्मचारी। र यसले चाहिँ के गर्ने भयो भने तपाईँ हामी जस्तो यङ्स्टर्सहरू जो चाहिँ म निजामती सेवाभित्रै आउँछु, म माथिल्लो पदसम्म पुगेर सेवा गर्न चाहन्छु भन्ने हेतुले जो आउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ यो नकारात्मक सन्देश चाहिँ जाने भयो कि पढुवालाई मात्रै प्रोत्साहित गर्यो भने चाहिँ त्यस्तो देखिन्छ अहिले। र कर्मचारीहरूले चाहिँ कामभन्दा बढी पढाइ गर्यो भन्ने पनि धारणा आयो। यो चाहिँ यो भनेको चाहिँ बेतुके धारणा हो जस्तो लाग्छ मलाई। किनभने कर्मचारीहरूले पढ्नुपर्छ, चाहे त्यो माथिल्लो पोस्टमा पुग्नलाई होस् अथवा रिसर्च गर्नलाई। पढाइ भनेको चाहिँ द्याट्स भेरी मच इसेन्सियल। र यो कर्मचारी पढेर चाहिँ सेवा प्रवाहमा बिगारे भन्ने चाहिँ यो जुन धारणाले चाहिँ धेरै कुराहरू आइरहेको छ यो पनि गलत दृष्टिकोणबाट चाहिँ आइरहेको जस्तो लाग्छ मलाई। र ओभरअलमा भन्दाखेरि चाहिँ यसले चाहिँ यो धेरै चाहिँ सेवा सुविधाहरू, एक्जिस्टिङ सेवा सुविधाहरू चाहिँ कटौती गर्ने प्रोभिजन्सहरू जुन ल्यायो त्यसो हुनाले चाहिँ यो धेरै नै विभाजित हुन गयो। र अहिलेसम्म पनि यो संसदबाट पास भइसकेको छैन, अझै टेबल पनि भएको छैन। सो यसमा इम्प्रोभाइजेसन्स होला भन्ने मलाई लाग्छ। र इन्क्लुसिभनेसको कुरा गर्नुभयो, महिला इन्क्लुसिभिटीको कुरा गर्नुभयो, यो पनि जल्दो प्रश्न नै हो। र मलाई चाहिँ के लाग्छ भने वुमेनहरूको रिप्रेजेन्टेसन चाहिँ पहिलेभन्दा धेरै नै बढिरहेको छ जस्तो सुषमा दिदीले एउटा स्ट्याटिस्टिक्स भन्नुभयो है। र मैले पनि सेवा प्रवेश गर्दाखेरि मेरो समूहमा पनि आधी जसो चाहिँ महिला साथीहरू नै हुनुहुन्थ्यो। अनि महिला साथीहरू हुनुहुन्थ्यो र अहिले जुन ठाउँमा म काम गरिरहेको छु मेरो त्यहाँ पनि आधी जसो चाहिँ महिला नै हुनुहुन्थ्यो। त्यो हुनाले चाहिँ आई फिल भेरी ह्याप्पी एन्ड प्राउड भने द्याट इन्क्लुसिभिटी चाहिँ लागू भइरहेको छ। र अझै पनि यसलाई चाहिँ बढावा दिनुपर्छ भन्ने चाहिँ फिल हुन्छ मलाई। अझै चाहिँ यसलाई चाहिँ बृहत बनाउनुपर्छ, महिलाको सहभागिता हरेक तह तब्काबाट आउनुपर्छ भन्ने चाहिँ फिल हुन्छ। र एउटा चाहिँ इन्क्लुसिभनेसको कुरा चाहिँ इन्टरनेसनल सिभिल सर्भिस इफेक्टिभनेस इन्डेक्स भन्ने छ एउटा है। यसले चाहिँ युरोपियन कन्ट्रिजहरूमा सिभिल सर्भिसको स्तर कस्तो छ भन्ने कुरा चाहिँ देखाउँछ है।
इन्टरनेसनल सिभिल सर्भिस इफेक्टिभनेस इन्डेक्स, र यसले चाहिँ यसको एउटा प्यारामिटर के छ भने इन्क्लुसिभनेस भन्ने चाहिँ यसको एउटा चाहिँ एट्रिब्युट राखेको छ कि यसले त्यो सम्बन्धित देशको कर्मचारी तन्त्र ब्युरोक्रेसी कस्तो छ भन्ने कुरा मापन गर्ने एउटा मुख्य कडी भनेको चाहिँ इन्क्लुसिभनेस हो भनेर भन्छ। त्यसो हुनाले चाहिँ हामीले पनि यो समावेशितालाई जसरी चाहिँ संविधानले अङ्गीकार गरेको छ त्यसलाई चाहिँ अझ अहिले चाहिँ प्र्याक्टिसमा पनि अझ कम नै देखिरहेको छ है। अब यो पछि परेको हुन सक्छ अथवा अन्य विभिन्न कारणहरू हुन सक्छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तिममा चाहिँ अब यो कोभिडको बेलामा चाहिँ अब लोकसेवा र सेवामा चाहिँ नवप्रवेश गर्ने आकाङ्क्षा भएकाहरूलाई चाहिँ अब के हुने कसो हो भन्ने चाहिँ एउटा ठुलो समस्या भन्ने कि अब ठुलो एउटा चिन्ता भइरहेको छ। र यस विषयमा चाहिँ सेवामा प्रवेश गर्न चाहने नवप्रवेशी आकाङ्क्षीहरूलाई चाहिँ तपाईँहरू के कुरा राखेर चाहिँ उहाँहरूलाई चाहिँ सेवाको बारेमा के कुरा राख्न चाहनुहुन्छ, यो परीक्षाको बारेमा र सेवाको समग्रताको बारेमा? ओके, सेवाको समग्रताको बारेमा चाहिँ अब हामीले धेरै छलफल पनि गरिसक्यौँ र आफ्नो धारणा पनि हामीले राखिसकेका छौँ। अब निजामती सेवामा आइसकेपछि चाहिँ देश र जनताको सेवा गर्ने हो, अब एउटा चाहिँ सक्षम राष्ट्र सेवक भएर चाहिँ केही चेन्जेसहरू ल्याउने हो भन्ने आफ्नो आम धारणा हुनुपर्छ। र यसमा चाहिँ सधैँ चाहिँ इनोभेटिभ पोजिटिभ एटिट्युड होइन, सानोतिनो समस्याले गर्दा नआत्तिने नहतारिने, अनि आफूले जुनसुकै ठाउँमा जुनसुकै पोजिसनमा जुनसुकै तहमा भए पनि आई विल ब्रिङ सम चेन्जेस, म एक्जिस्टिङ सिचुएसन भन्दा केही चेन्जेसहरू ल्याउँछु र जसले गर्दा चाहिँ आम जनतालाई चाहिँ केही फाइदा हुन्छ भन्ने धारणा का साथ अगाडि लाग्नुपर्छ। र हामीले चाह्यौँ र हामीले आँट्यौँ भने सकिन्छ पक्कै पनि। सबै समयमा समय एकनासको हुँदैन, धेरै कुराहरू चाहिँ चेन्जेस भइरहेको छ र चेन्जेस हुन्छ पनि। र नेपालको निजामती सेवामा पनि धेरै चेन्जेसहरू भइसकेको छ, धेरै चेन्जेसहरू हुने प्रक्रियामा छ र चेन्जेस हुन्छ। हामीले यसरी चाहिँ एकदम इनोभेटिभ र एकदम आफ्नो पोजिटिभ एटिट्युडका साथ अगाडि बढ्नुपर्छ। र जसले निजामती सेवालाई आफ्नो करियरको रूपमा चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ उहाँहरूलाई एकदमै स्वागत छ। यो क्षेत्र एकदमै राम्रो क्षेत्र हो, यो क्षेत्रले देश र जनतामा केही चेन्जेसहरू ल्याउन सकिन्छ, यो क्षेत्रमा हाम्रो भविष्य चाहिँ एउटा सुन्दर छ भन्ने मलाई लाग्छ। र जुन यो परीक्षा र तयारीका कुराहरू छन्, तयारी भन्ने कुरा परीक्षा जहिले भए पनि आफूले तयारी गरि नै राख्नुपर्छ। र यो वर्ष खुल्ने नखुल्ने अनेकौँ टिका टिप्पणीहरू आइरहेका छन् र लोकसेवाले यो सम्बन्धमा आफ्नो धारणा केही पनि राखिसकेको छैन र खुल्न पनि सक्छ। यो वर्ष कोभिडको कारणले गर्दा नखुल्न पनि सक्छ। यसमा चाहिँ तर जो तयारी गरिराख्नु भएको छ उहाँहरूले आफ्नो तयारीलाई चाहिँ निरन्तरता दिइरहनु हुन र जहिले विज्ञापन भए पनि आफूले पास गर्छु भन्ने एउटा अठोटका साथ अगाडि बढ्नु हुन मेरो अनुरोध छ। लगभग सबै कुरा भरत दाले भनिसकेछु होइन, तैपनि पोजिटिभिटीले चाहिँ आफ्नो माइन्ड सेटले चाहिँ सबै कुरा इन्फ्लुएन्स गर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर अब कोरोनाको कारणले धेरै कुरा अनसर्टेन भएको छन्। अब यसले चाहिँ फेरि लोकसेवाले जाँच लिने कि नलिने, जाँच लिए पनि कहिले लिने भन्ने कुरा पनि अनसर्टेन भएको छ। यो हामी सबैलाई एकदमै सर्वविदितै भएको कुरा हो होइन। अब यो एकदमै अनसर्टेन छ भन्नेको कारणले नै अब पढ्नै ठ्याक्कै छोड्ने अथवा एकदम पेसिमिस्टिक हुने क्या, अब मान्छे मरेछन्, संक्रमण बढेछ, भ्याक्सिन पत्ता लागेन भनेर हामीले खास त्यो कुरामा चिन्ता गर्नुभन्दा पनि त्यही चिन्ता चाहिँ हामीले अरू कुरामा देखायौँ भने अझ धेरै प्रोडक्टिभिटी बढ्छ जस्तो लाग्छ मलाई। अनि अब यही हो, एभ्रिथिङ ह्याज एन एन्ड होइन। यो कोरोनाको पनि एन्ड छ, डेफिनेटली छ। अब यही हो, 2-4 महिना तलमाथि अथवा 1 वर्ष जति तलमाथि हुन सक्ने भन्ने साइडको कुरा भयो। त्यो भन्नाले आफ्नो पुरै उद्देश्य नै जिन्दगीको पुरै लत्तो नै छाडेर त बस्ने कुरा भएन नि त। च्यालेन्जेस सबै सेक्टरमा आएको हो, फेरि लोकसेवामा छिर्नलाई मात्र आएको होइन, प्राइभेटमै हुने मान्छेहरू पनि एकदमै च्यालेन्ज फेस गरिरहनु भएको स्थिति छ अहिले। यो कारणले गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ अब यो टाइममा चाहिँ जति सक्दो धेरै पोजिटिभिटी रहने हो। त्यस पछाडि विथ च्यालेन्जेस देयर कम्स अपर्च्युनिटिज पनि। कोरोनाले सायद धेरै अपर्च्युनिटी लिएर आउन सक्छ, लिएर राखेको पनि छ। हामी यसरी गफ गर्न, मेरो त भरत दासँग यसरी कुरा भएको फर्स्ट टाइम हो होइन, राम्रो अपर्च्युनिटी हो मेरो लागि। त्यही भएर यस्तै सानो सानो अपर्च्युनिटीहरू धेरै निस्किन पनि सक्छन्। अनि त्यही हो, रिफर्मेसन आफूमा नै रिफर्मेसन आउन सक्छ, धेरै पोजिटिभिटी लिएर आउने। इक्जामको मामिलामा
त्यही हो, विद्यार्थी भन्ने भइसके पछाडि चाहिँ एउटा अध्येताले चाहिँ खालि जाँच आउँदा मात्र पढ्दैन अरे होइन, जहिले पनि पढिरहन्छ। त्यही भएर सिलेबसकै सब्जेक्ट इस्यु मात्र पढ्नु भनेको पढ्नु होइन नि त, बाहिरी समाज पढ्दाखेरि पनि कुनै न कुनै ढङ्गले हामीले सिलेबससँग रिलेट गर्न सक्छौँ। अर्थ त्यस्तै हो, विज्ञान त्यही हो, प्रविधि त्यही हो होइन। त्यही भएर यो सबै कुरामा चाहिँ आफूले अध्ययनरत रहँ भन्नुको मतलब चाहिँ त्यही सिलेबसको मानिलिउँ वाट इज ल नै टाइम एन्ड अगेन पढिरहँ भन्ने चाहिँ मेरो भनाइ होइन। अन्य धेरै कुरा पनि पढिरहँ, पोजिटिभिटी राखौँ, धेरै राम्रो चेन्जेस लिएर आउनेवाला छ यो कोभिड-19ले सोसल पब्लिक सेक्टरदेखि लिएर प्राइभेट सेक्टरलाई। अनि पब्लिक सेक्टरमा आउनेहरूको लागि चाहिँ झन् कस्तो भन्दाखेरि अलि अगाडि अघि भरतदाले भने जस्तो अलि अगाडिको सिचुएसन अर्कै थियो। हामी छिर्ने टाइम नै यति राम्रो एकदम ब्लेसफुल टाइम छ जस्तो लाग्छ मलाई। हामी नै ब्लेसफुल भन्ने भइसकेपछि यो कोभिड-19 पछाडि आउने झन् धेरै ब्लेसफुल हुन सक्ने एकदम धेरै सम्भावना छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ धेरै पोजिटिभिटी राखौँ, आनन्दले पढौँ, सबै कुरा पढौँ, आफ्नो हबिज पनि यही बेलामा पुरा गरौँ। म चाहिँ लोकसेवा प्रिपेयर गर्दाखेरि ट्युसन क्लासेसहरू पढ्थेँ बागबजारमा, र एक दिन चाहिँ मेरो एउटा साथीले के सोधिन् भन्दाखेरि तिमी लोकसेवा नै दिने हो भनेर सोधिन्। अनि मैले के जवाफ दिएँ उसलाई भने राइट नाउ म यही प्रिपेयर गर्दैछु, सो वाइ नट आई बी कमिटेड टु इट भनेर भने। सो म चाहिँ त्यति बेला पढ्दै गर्दाखेरि कमिटेड भएर नै पढाएको थिएँ लोकसेवामा है। सो तपाईँ जे गर्दै हुनुहुन्छ अथवा जे प्रिपेयर गर्दै हुनुहुन्छ, चाहे लोकसेवा चाहे अन्य कुनै सर्भिस अथवा जे वाइ नट कमिटेड भन्ने चाहिँ फिलिङ चाहिँ पढ्नुभयो भने निश्चय पनि प्रिपरेसन राम्रो हुन्छ र यु क्यान एन्टर इन्टु सिभिल सर्भिस। सो अर्को कुरा चाहिँ अनि डेडिकेटेड पनि हुनु पर्यो र सिलेबसको पूर्ण अध्ययन चाहियो है। त्यस सँगसँगै सिलेबससँग सम्बन्धित असम्बन्धित धेरै कुराहरू पनि पढ्नु बुझ्नु पर्यो र आफूलाई चाहिँ आफ्नो माइन्डलाई फ्रेस बनाइरहने, मेडिटेट गर्ने, ध्यान गर्ने यावत कुराहरू पनि गरेर र केही कुराले चाहिँ डिस्ट्र्याक्ट नहुने गरी चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ मलाई। र मेरो अनुभवमा चाहिँ अहिलेसम्मको 1 वर्षभन्दा बढी भयो यो निजामती सेवा प्रवेश गरेको, र सो फार सो गुड भन्ने चाहिँ म कन्क्लुड गर्छु मेरो यो अनुभवलाई। सो यदि तपाईँ पनि आउँदै हुनुहुन्छ अद्वैतजी अथवा अरू कोही साथीहरू भने म तपाईँहरूलाई चाहिँ हटली वेलकम गर्छु र आगामी दिनहरूमा पनि समन्वय गर्ने छु भन्ने चाहिँ एउटा विश्वास व्यक्त गर्न चाहन्छु। म हजुरहरू सबैजनालाई हाम्रो इन्भिटेसन स्वीकारेर आउनुभएकोमा एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु। सो हजुरहरूलाई फेरि पनि धेरै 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 थ्याङ्क यू। थ्याङ्क यू सो मच। लर्न अ लट अनि विश यू अल द बेस्ट। थ्याङ्क यू सो मच यो अपर्च्युनिटीको लागि। ओके, थ्याङ्क यू सो मच फर इन्भिटेसन है। खुसी लाग्यो आफ्ना केही भनाइहरू सेयर गर्नलाई। त्यही त, थ्याङ्क यू। ओके, थ्याङ्क यू सिनियर्स, थ्याङ्क यू। हस् बाई।